अनि आत्मालाई चाहिँ परमेश्वरको बलिदानद्वारा चाहिँ सदाको लागि पवित्र बनाउनु भयो। तर तपाईँ नि मेरो प्राण र तपाईँ नि मेरो शरीर चाहिँ सदाको लागि पवित्र भएको चाहिँ छैन। त्यही कारणले गर्दा तपाईँ नि मेरो शरीरलाई चाहिँ परमेश्वरको त्यो सिद्ध पवित्रतामा बढाउनु हो भने चाहिँ तपाईँ नि मेरो दैनिक जीवनमा चाहिँ परमेश्वरको वचन हुन जरुरी छ। दैनिक जीवनमा चाहिँ पवित्र आत्माले तपाईँ नि मलाई लिड गर्न जरुरी छ। अनि दैनिक जीवनमा चाहिँ तपाईँ नि मेरो जीवनमा चाहिँ प्रार्थना हुन जरुरी छ, उपवास हुन जरुरी छ। अनि ख्रीष्ट येशूमा तपाईँ नि म को हो ती कुरा चाहिँ तपाईँ नि मैले बुझ्न जरुरी छ। आमेन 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 आमेन। मैले भनेको बुझ्दै हुनुहुन्छ है? तपाईले मैले हिजो भनेको नि 5 वटा कुरा बताउँछु भनेर। 5 वटा कुरा चाहिँ के हो भन्दै गर्दा एउटा चाहिँ आत्माले डोराएको हुनुपर्छ, दोस्रो चाहिँ तपाईले मेरो जीवनमा वचन हुनुपर्छ, तेस्रो चाहिँ तपाईले मैले चिनारीलाई बुझेको हुनुपर्छ, अनि चौथो र पाँचौं चाहिँ के भन्नुहुन्छ भने प्रार्थना र उपवास तपाईले मेरो जीवनमा हुनुपर्छ। यो कुराले चाहिँ तपाईँ नि मलाई त्यो सिद्धतातर्फ बढाउँदै लान्छ। आमेन। आजको दिनमा हामीले वचन सुनिरहेका छौँ, भोलिदेखि तपाईँ कस्तो जिउनुहुन्छ त्यो मलाई याद छैन, त्यो चाहिँ तपाईलाई राम्रोसँगले याद छ। आजसम्म यहाँ देख्दै गर्दा तपाईले सबैजनालाई पवित्र देखिरहेको छ क्यो? सबैजनालाई पवित्र देखिरहेको छ। अहिले सेवा सकेको बादमा मात्रै हुन्छ तपाईहरु रुममा बस्नुहुन्छ, घरमा जानुहुन्छ, तपाई कतिको पवित्र रहेछ त्यति बेला मात्रै थाहा हुन्छ। किन थाहा हुन्छ भन्दै गर्दा म यहाँ बाटो क्रस भएको हुँदैन बोयफ्रेन्डलाई कल गरिहाल्छ क्या, बेसी मिस गर्यो सेवामा त आइहाल्छ है। त्यति बेला चाहिँ तपाईँ कतिको चाहिँ पवित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ यो सेवा सकेर जसै निस्कन हुन्छ नि त्यति बेला देखा पर्छ तपाईँ कतिको पवित्र रहेछ भन्ने कुरा चाहिँ। के तपाईँ त्यो पवित्रतामा हिँड्नु भएको छ कि छैन चाहिँ सेवा सकेको बादमा मात्रै थाहा हुन्छ, सेवाभित्र थाहै हुँदैन। किन भन्दै गर्दा घरमा तपाईँलाई आमा बुवाले देख्छ, राखे भुज जस्तै देख्छ क्या घरभित्र चाहिँ, तर चर्चभित्र आउँदै गर्दा के देख्छ भन्नुहोस् त, सबैजनाले स्वर्गीय भित्रै देख्छ। मैले पनि त्यस्तै देखिरहेको छु तपाईँहरूलाई, त्यति बेला पवित्र देखिरहेको छु, स्वर्गदूत जस्तो देखिरहेको छु, तर तपाईलाई याद छ कि तपाईँ घरमा कस्तो हुनुहुन्छ? तपाईले गर्दा मैले बताउनु चाहेको कुरा चाहिँ यो कि त्यो पवित्रतालाई चाहिँ सिद्धतातर्फ बढाउनु हो भने चाहिँ तपाईँ नि मेरो जीवनमा वचन हुन जरुरी छ, उपवास हुन जरुरी छ, अनि आत्माले डोराएको हुन जरुरी छ भनेको छु। तर म यो उदाहरणलाई कसको जीवनबाट ल्याउँदैछु भन्दै गर्दा नि यीशुको जीवनबाट ल्याउँदैछु। जब तपाईँ मत्ती 4 मा हेर्नुहुन्छ अनि मत्ती 3 को 17 मा हेर्नुहुन्छ भने त्यहाँनिर एउटा अचम्मको घटना घटेको छ। यीशुले पानीको बप्तिस्मा लिनुभयो, पानीबाट जसै निस्कन मात्रै भएको थियो, एउटा शब्दले सुनेको छ, यिनी चाहिँ मेरो प्रिय पुत्र भन्यो। एकछिन बादमा यीशु ख्रीष्टलाई पवित्र आत्माले चाहिँ डोराएर चाहिँ उजाड स्थानभित्र लानु भएछ। जसै उजाड स्थानभित्र पसेको मात्रै थियो त्यति बेला दियोबलस देखा परेर यसरी भनेको रहेछ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने चाहिँ यो ढुङ्गालाई चाहिँ रोटी बनाएर खानुस् अरे। दियोबलसले यसरी भन्दैछ, तपाईँ परमेश्वरको पुत्र चाहिँ हुनुहुन्छ भने चाहिँ यो ढुङ्गालाई चाहिँ रोटी बनाएर खानुस् भन्दैछ। त्यति बेला तपाईँले मैले राम्रोसँगले बुझेँ भने चाहिँ दियोबलसले चेक गरिरहेछ यो कतै यो परमेश्वरको पुत्र हो कि होइन। किन भन्नुहुन्छ भने 3 को 17 मा चाहिँ स्वर्गबाट एउटा शब्द आएको थियो, यीशु ख्रीष्ट मेरो प्रिय पुत्र हो भन्दै गर्दा त्यो शब्दलाई जोन द ब्याप्टिस्ट अनि यीशुले मात्रै नभएर शैतानले के गरिरहेको थियो, सुनिरहेको थियो। शैतानले पनि सुनिरहेको थियो। त्योभन्दा अगाडि यीशु संसारमै थियो नि त, तर शैतान देखा परेको छैन। जसै स्वर्गबाट प्रिय पुत्र हो भन्ने शब्द सुने नि त्यहाँदेखि मात्रै शैतानलाई उथुल पुथुल भएर के भएको छ, यीशुको अगाडि जाने बित्तिकै यसरी भनेको रहेछ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, यो ढुङ्गालाई रोटी बनाएर खानुस् भनेर भनेको रहेछ। तर यीशुले पनि भन्नुभयो, मानिस रोटीले मात्र होइन अब यहाँनिर आइपुग्दै गर्दा शक्तिशाली कुरा के कुरालाई पाउनुहुन्छ भन्दै गर्दा यीशु ख्रीष्टले प्रुफ गर्नु परेको छैन क्यो, हेर्छस् म परमेश्वरको पुत्र हो, ढुङ्गालाई रोटी बनाएर खाउँ पनि भनेको छैन। हामी हो के हुन्छ यहाँ छ इक्जाम्पलको लागि म के चाहन्छु भन्दै गर्दा यहाँ बहिनी हुनुहुन्छ, उहाँ पास्टर बुवा हुनुहुन्छ, बहिनीले प्रुफ गरिबस्नु पर्दैन नि त उहाँको छोरी हो भनेर, किनकि बहिनीलाई याद छ कि म उहाँकै छोरी हो, मेरै पापा भनेर याद छ, प्रुफ गरिबस्नु पर्दैन। यीशु ख्रीष्टलाई यो कुरा याद थियो कि म चाहिँ परमेश्वरकै पुत्र हो, मैले प्रुफ गरिबस्नु पर्दैन भन्ने कुरा याद थियो। अनि धेरैचोटि हामी लडेको कारण गिरेको कारण चाहिँ के गर्नुहुन्छ भने हामी चाहिँ प्रुफ गर्नु चाहन्छौँ, तपाईले मेरो जीवनमा के छ भन्ने कुरा हामीले जहिले पनि मान्छेलाई देखाउन चाहिरहेका हुन्छौँ।
अनि तपाईँको साथीभाइ देख्नुहुन्छ, तपाईँले राम्रो लुगा लगाएर बसेको देख्नुहुन्छ, चटक्क भएर गएको देख्नुहुन्छ, राम्रो स्कुलमा पढेको देख्नुहुन्छ, बाइकमा कुदेको देखेको हुनसक्छ। त्यहाँदेखि उता तपाईँले के इच्छा हुन्छ भन्दै गर्दा म पनि अब प्रुफ गर्छु, मेरोमा पनि धन सम्पत्ति छ, मेरो बाउकोमा पनि पैसा छ भन्ने कुरा अब म प्रुफ गर्छु भनेर तपाईले मैले धेरैचोटि यो धारणालाई लिइरहेका हुन्छौँ। तर यीशु ख्रीष्टले चाहिँ नि कहिले पनि प्रुफ गरेको छैन। किन प्रुफ गरेन भन्दै गर्दा यीशु ख्रीष्टलाई यो कुरा याद थियो, म चाहिँ परमेश्वरको पुत्र हो। उहाँले चिनारीलाई राम्रोसँगले बुझेको थियो। आमेन। तर यस्तो एकजना व्यक्ति छ जसले चिनारीलाई नबुझ्दा चाहिँ संसारमा पाप आएको छ। जब तपाईँले उत्पत्ति 3 मा हेर्नुहुन्छ त्यहाँनिर यसरी लेखेको रहेछ, इडन अफ गार्डनमा आदमको बगैँचामा साँप आयो। अनि हामीले धेरैचोटि भन्ने गर्छौँ कि साँप चाहिँ के हो, शैतान हो भन्छ। तर साँप शैतान होइन नि, साँप चाहिँ शैतान होइन, तर साँपको शरीरभित्र चाहिँ को पसेको थियो, शैतान पसेको थियो। शैतानको आकारै छैन, त्यसलाई काम गर्नको लागि चाहिँ जहिले पनि शरीरको जरुरत पर्छ। अनि साँपमै चाहिँ किन पस्यो भन्नुहुन्छ भने साँप चाहिँ सबैभन्दा चङ्खे थियो अरे, क्या सबैभन्दा चङ्खे थियो अरे। त्यही कारणले गर्दा शैतान चाहिँ साँपभित्र पसेको छ। अनि चङ्खे मान्छे कस्तो हुन्छ भन्दै गर्दा नि सबै कुरा गर्छ, लास्टमा गएर आफ्नै फाइदा खोजिरहेको हुन्छ। चङ्खे मान्छे चाहिँ त्यस्तो हुन्छ। अनि साँप पनि चङ्खे थियो, त्यही कारणले गर्दा साँपभित्र को पसेको छ, शैतान पसेको भेटाउनुहुन्छ। अनि एक दिन यस्तो खाले घटना घटेछ, 12 जना चेला रहेछ। अनि 12 जना चेलालाई यसरी भन्नुभएछ यीशुले, तिमीहरूले चाहिँ यत्रो यत्रो ढुङ्गा चाहिँ बोकेर चाहिँ यो ठाउँदेखि चाहिँ तिमीहरू नाम्ची जानु भनेर भनेछ। साँच्चै नै नाम्ची चाहिँ होइन है, तर एक जग्गा जानु भनेर भनेछ। अनि 12 जना चेलाहरू मध्ये योदा स्कुलटी चाहिँ यस्तो डरलाग्दो चङ्खे, यस्तो डरलाग्दो चङ्खे, बुढोले के काम गराउँछौ, म त सानो ढुङ्गा बोकेर लान्छु भनेर यत्रो ढुङ्गा गोजीभित्र हालेर गएछ। त्यहाँदेखि 11 जना चेलाले ठुल्ठुलो ढुङ्गा बोकेर जाँदैछ। त्यहाँदेखि एक जग्गा पुग्दै गर्दा कट भोक लागेछ, यति डरलाग्दो भोकले साह्रो परेछ क्या 12 जना चेलालाई। त्यहाँदेखि यीशु ख्रीष्ट हामीलाई भोजन जुटाइदिनुहोस् न भन्दै गर्दा यीशुले यसरी भन्नुभएछ, तिमीहरूको हातमा के छ भन्दै गर्दा ढुङ्गा भनेछ। अब राम्रो हेर्दा भन्दै गर्दा यत्रो यत्रो ब्रेड थिएछ, सबैजनाको यत्रो यत्रो ठुलो ब्रेड, तर योदा स्मृतिको मात्रै यत्रो नै ब्रेड थिएछ। योदा स्मृतिको मात्रै यत्रो नै ब्रेड थिएछ खानुको लागि। उसले चङ्खे भएर काम त गर्यो, तर नोक्सानी उसकै भइरहेको छ। अनि फेरि पनि यीशुले भन्नुभएछ, तिमीहरू चाहिँ अब सानो ढुङ्गा बोकेर अर्को डाँडा जानु ल भनेर भनेछ। हुन्छ यीशु हामी जान्छौँ। योदा स्मृतिले यसरी सोचेछ, अब चाहिँ म चाहिँ सानो ढुङ्गा होइन तर ठुलो ढुङ्गा बोक्छु भनेर भनेछ। 11 जनाले सानो बोक्यो, तर योदा स्मृतिले चाहिँ ठुलो ढुङ्गा बोकेछ। अनि गोजीभित्र हालेन, तर ठुलो ढुङ्गा बोकेर लाँदैछ। यति दामी जग्गा पुगेछ कि यति दामी जग्गा पुगेछ, स्वर्ग जस्तै जग्गा पुगेछ। त्यति बेला परमेश्वरले यसरी भन्नुभएछ, तिमीले जति सक्छस् तिमीले त्यति नै ढुङ्गा फाल भनेर भनेछ। सबैजनाले यस्तो दामी फालेछ, योदा स्मृतिको त कति पुगेन रहेछ। किन पुगेन भन्नुहोस् त, योदा स्मृति साह्रै चम्के थियो क्या। त्यहाँदेखि फेरि पनि एकचोटि यीशु ख्रीष्टले भन्नुभएछ, अब तिमीहरूले चाहिँ एउटै साइजको ढुङ्गा चाहिँ 2टा बोकेर जानु ल भनेछ। अनि योदा स्मृतिले सोचेछ, यो बुढोले पनि के भनेको हो, अब चाहिँ म फाल भन्यो भने सानो फाल्छु, खा भन्यो भने ठुलो खान्छु भनेर सानो र ठुलो ढुङ्गा बोकेछ। अनि सानो र ठुलो ढुङ्गा बोकेर कसै जाँदैछ, त्यहाँदेखि जाँदैछ डेजर्टमा पुगेछ क्या। यति डरलाग्दो गरम भइरहेको छ, हप भइरहेछ, तलबाट पनि हप माथिबाट पनि हप भइरहेछ, साह्रो परिरहेछ। त्यहाँदेखि परमेश्वर हाम्रो खुट्टा पुरा पोल्यो भनेर भनेछ। त्यसो भए त्यो 2टा ढुङ्गा भुइँमा राख भन्दै गर्दा सबैको चाहिँ साइजको जुत्ता भएछ। योदा स्मृतिको मात्रै योदा स्मृतिको चाहिँ के भएछ, सानो र ठुलो जुत्ता। कस्तो चाहिँ देख्यो होला सानो र ठुलो जुत्ता लाउँदै गर्दा चाहिँ है। त्यही कारणले गर्दा चङ्खे मान्छेले म चङ्खे छु भनेर हरेक कुरा गरिरहेको हुन्छ नि, तर नोक्सानी चाहिँ लास्टमा उसले आफै भोगिरहेका हुन्छ। परमेश्वरले बेसी बाठी मन पराउनु हुँदैन। यादै बाइबलमा लेखेको छ, साप चाहिँ चराको ढुकुर चाहिँ सोझो हो भनेको छ। तर हामी चाहिँ के हुन्छ भन्दै गर्दा यति डरलाग्दो हामी चङ्खे बेहोरा देखाइरहेको हुन्छ। कहाँ चङ्खे हुन्छ भन्दै गर्दा घरभित्र मात्रै चङ्खे हुन्छ। बिचारा आमा बाउलाई के भन्छ, छोराछोरीलाई भन्छ आमा बाउले, नानी यो कुरा गर्नु हुँदैन, नराम्रो हो भन्छ। सबै याद छ, तपाईँ त आमा पहिलाको जमानाको मान्छे केही पनि याद छैन रहेछ भन्छ। त्यहाँदेखि नानीहरूले के गर्नु थाल्छ, आमा बुवालाई सिकाउनु थाल्छ है। बिचारा याद गर्नुपर्छ कि त्यही आमा बाउले तपाईँले म सानोमा हुँदै गर्दा सिकाउँदै गर्दा ठिकै थियो, लास्टमा अलिक ठुलो भएपछि कन्ता डरलाग्दो बाठे हुँदैन, आमा बाउलाई सिकाउनु कोसिस गरिहाल्छ। तर परमेश्वरले चाहिँ के चाहनुहुन्छ भन्दै गर्दा तपाईँ नि म जस्तो छ त्यस्तै भएको उहाँले चाहनुहुन्छ। तपाईँ लाटो हुनुहुन्छ, परमेश्वरले त्यस्तै बनाउनु भएको छ। तपाईँ बाठो हुनुहुन्छ, त्यस्तै बनायो। तर लाटो मान्छे चाहिँ बाठो हुँदैछ, साह्रै हाँसुहरू देख्छ।
अनुहार चाहिँ लाटो देख्छ तर काम चाहिँ बाठे टाइपको गर्दै गर्दा नि उसलाई हाँसउठ्दो देखिरहेका हुन्छ। त्यही कारणले गर्दा यहाँनिर तपाईँले हेर्नुभयो भने उत्पत्ति 3 मा त्यति बेला यसरी भनेको छ, सर्प गएर हवालाई भनेछ तिमीलाई यो बगैँचाको कुनै पनि रुखको फल नखानु भनेको छ भन्दै गर्दा हवाले भनेछ हामीलाई सबै रुखको बगैँचाको फल खानु भनेको छ तर बीचको रुखको फल चाहिँ नखानु भनेको छ है भनेर भनेछ। अनि यहाँनिर आइपुग्दै गर्दा के कुरालाई पाउनुहुन्छ भन्दै गर्दा साँपलाई त्यति बेला पनि याद थियो। साँपलाई के याद थियो भन्दै गर्दा यीशु परमेश्वरले चाहिँ अगाडि नै बीचको रुखको फल नखानु भनेको छ भनेर अगाडि नै शैतानलाई याद थियो। तरै पनि उसले प्रश्न गर्दैछ, शैतानले के गर्दै रहेछ? प्रश्न गर्दै रहेछ, प्रश्न गर्दैछ। त्यहाँ निश्चित बातमा यसरी भनेको रहेछ तिमीले यो रुखको फल खायो भने चाहिँ तिमीहरू परमेश्वर जस्तै हुन्छौ, खाऊ कस्तो दामी छ भनेर भनिसक्यो साँपले त्यो टाइममा। त्यहाँनिर को थियो भन्नुहोस् त? 2 जना व्यक्ति। इङ्ग्लिसमा आदमलाई के भन्छौँ? हजुर एडम र म्याडम थियो नि त त्यो टाइममा। को थिएछ भन्नु? एडम र म्याडम थियो त्यो टाइममा। 2 जना बसिरहेको छ, म्याडम चाहिँ तिनीहरू रुखकै छेउमा रहेछ, एडम कहाँ छ थाहै छैन। तर त्यो टाइममा हवालाई यसरी भन्दैछ तिमीले यो रुखको फल खाइन्छ तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर चाहिँ लुसिफरले कसलाई भन्दैछ? आदम हवालाई भनिरहेको छ। अब यहाँनिर आइपुग्दै गर्दा के कुरालाई पाउनुहुन्छ भने लुसिफरले के सोचेको थियो स्वर्गमा हुँदै गर्दा म परमेश्वर जस्तै हुन्छु, म परमेश्वर भन्दा पनि माथि जान्छु भनेर उसले सोचेको थियो। ऊ परमेश्वर जस्तै हुन्छु भन्दै गर्दा ऊ झर्यो। तर परमेश्वरले जसलाई चाहिँ उहाँकै इमेजमा बनाएको छ त्यो व्यक्तिलाई पनि गएर भन्दैछ कि तिमीहरू परमेश्वर जस्तै हुन्छ। लुसिफरले स्वर्गमा हुँदै गर्दा के षड्यन्त्र रचेको थियो? म परमेश्वर जस्तै हुन्छु। पृथ्वीमा आएर पनि जसलाई चाहिँ परमेश्वर आफ्नो इमेजमा बनाएको छ त्यो व्यक्तिलाई पनि भन्दैछ कि तिमीले यो रुखको फल खायो भने चाहिँ तिमीहरूको जस्तो हुन्छौ, परमेश्वर जस्तै हुन्छौ भनेको छ। उनीहरूले चाहिँ यो कुरालाई थाहा हुनु पर्थ्यो कि हामीलाई अलरेडी नै उहाँको इमेजमा बनाएको छ, हामी चाहिँ उहाँको स्वरूपमा सृष्टि भएको हो भन्ने कुरा उनीहरूले बुझेको भए नि त्यति बेला उनीहरूले पाप गर्थेन, उनीहरूले त्यो फल खान्थेन। तर त्यो टाइममा तपाईँले के भयो भन्नुहुन्छ भने हवाले त्यो फल टिपेर ल्याइछ अनि आदमको अगाडि गएछ। आदमको अगाडि गएर यसरी भनेछ खाइदेऊ न खाइदेऊ भनेर भनिसक्यो। कस्तो मिठो छ यो फल, र लाग्दो छ, खाइदेऊ न भनेर भनेछ। तर त्यो टाइममा आदमकोमा अप्सन थियो। आदमकोमा अप्सन थियो। के अप्सन थियो भन्दै गर्दा परमेश्वरलाई खुसी बनाउने कि गर्लफ्रेन्डलाई खुसी बनाउने अप्सन थियो आदमकोमा। परमेश्वरलाई खुसी बनाउने कि मेरो श्रीमतीलाई या मेरो गर्लफ्रेन्डलाई खुसी बनाउने, उसको जीवनमा त्यो प्रश्न थियो। धेरैचोटि जवान जवानीहरू होसियार हुनुहोस्, तपाईँहरू बढ्दै हुनुहुन्छ, हुर्किँदै हुनुहुन्छ, तपाईँको जीवनमा आउँछ कि यस्तो खाले टेम्पटेसनहरू आउँछ कि तिमीले मलाई माया गर्दैनौ। पहिला त भनेको थियो त यहाँ फोनमा भर्खर भेट्दै गर्दा कस्तो बेसी माया गर्छु भन्छ, तर तपाईँ भेट्नु जानुहुन्छ मेरो लागि त्यति पनि गर्नु सक्दैन, बस्नु एक रात मेरो घरमा, केही हुँदैन, म एक्लै छु रुममा, आमाहरूलाई ढाँचिदियो हो साथीकोमा छु भनेर फोन गर न भन्नु लगाउँछ। तर त्यो टाइममा तपाईँले परमेश्वरलाई खुसी बनाउनुहुन्छ भने नि तपाईँ त्यो जग्गामा बस्नुहुन्न। तपाईँले तपाईँको बोयफ्रेन्डलाई माया गर्नुहुन्छ, बोयफ्रेन्डलाई खुसी बनाउनुहुन्छ भने तपाईँ त्यो जग्गामा बस्नुहुन्छ। तर परमेश्वरले जहिले पनि अप्सन राखिदिनुहुन्छ तपाईँलाई, मलाई खुसी बनाउँछस् कि तेरो गर्लफ्रेन्डलाई खुसी बनाउँछस्, मलाई खुसी बनाउँछस् कि तिमीहरूको बोयफ्रेन्डलाई खुसी बनाउँछस् भनेर नि परमेश्वरले जहिले पनि अप्सन राखिदिइरहनु भएको हुन्छ। त्यही कारणले व्यवस्थाको पत्रमा लेखिदिएको छ कि मृत्यु र जीवन तिमीहरूको अगाडि छ, रोज कुन चाहिँ रोज छस् भनेको छ। तपाईँले नै चुन्नु पर्यो, दुईजना कुन चाहिँ चुन्नु हुँदैन। आमेन आमेन आमेन। त्यही कारणले गर्दा त्यहाँनिर के भएको रहेछ, एडम र म्याडम के भयो, त्यो फललाई खाएर उनीहरू पतित भयो। तर त्यो टाइममा मजाले हेर्नु भयो यो कुरालाई पाउनुहुन्छ कि उनीहरूले चिनारी नबुझेको कारणले गर्दा उनीहरू त्यो टाइममा ढलेको हो। तर यीशु ख्रीष्टले चाहिँ चिनारी बुझेको थियो, त्यही कारणले गर्दा उहाँ ढलेन। अनि तपाईँ नि मैले पनि यहाँदेखि तपाईँ जानुहुन्छ त्यति बेला एउटा कुरालाई याद गर्नुहोस् कि म चाहिँ ख्रीष्ट यीशुको स्वरूपमा सृष्टि भएको व्यक्ति हो। जब तपाईँले आफूलाई त्यो देख्नुहुन्छ भने नि तपाईँको अपोजिट सेक्स, अपोजिट लिङ्ग तपाईँको अगाडि बस्दै गर्दा पनि तपाईँले त्यो व्यक्तिलाई कसको इमेजमा बनेको देख्नुहुन्छ? परमेश्वरको इमेजमा बनेको देख्नुहुन्छ। यहाँ दाजुभाइहरू छ, भाइहरू दाजुभाइहरू छ, तपाईँहरूले पनि जब तपाईँहरूले बुझ्नुहुन्छ म चाहिँ उहाँको इमेजमा सृष्टि भएको हो, म चाहिँ ख्रीष्ट यीशुको स्वरूपमा सृष्टि भएको, जब तपाईँले थाहा पाउनुहुन्छ नि त्यति बेला तपाईँले दिदीबहिनीलाई कसको स्वरूपमा सृष्टि भएको देख्नुहुन्छ, उहाँ पनि परमेश्वरको इमेजमा सृष्टि भएको हो भनेर जब तपाईँले देख्नुहुन्छ नि त्यति बेला जति आदर तपाईँले आफूलाई गर्नुहुन्छ नि त्यति नै आदर तपाईँको अपोजिट लिङ्गलाई पनि तपाईँले गर्नुहुन्छ।
किनकि तपाईँले चिनारीलाई बुझ्नु भएको छ। आमेन। अनि यहाँनिर दिदी बहिनीहरू हुनुहुन्छ, तपाईँ नानीहरू हुनुहुन्छ, जब तपाईँहरूले यो बुझ्नुहुन्छ नि म चाहिँ उहाँको इमेजमा सृष्टि भएको हो, म भित्र चाहिँ यीशु बास गर्नुहुन्छ भन्ने कुरा जब तपाईँले थाहा पाउनुहुन्छ नि, त्यहाँदेखि उपरान्त तपाईँले दाजुभाइहरूले देख्दै गर्दा के देख्नुहुन्छ, उहाँ पनि परमेश्वरको इमेजमा सृष्टि भएको हो भने जब तपाईँले बुझ्दै हुन्छ भने नि तपाईँले पापै गर्नुहुन्न। धेरैचोटि मान्छेले पाप गरेको कारण चाहिँ के हो याद छ, उनीहरूले चिनारीलाई बुझेकै छैन, म उहाँको इमेजमा सृष्टि भएको भन्ने कुरा नबुझ्दा चाहिँ पापमा ढलेको हो नि त। जब तपाईँले यो कुरालाई चाहिँ बुझ्नु चाहिँ हुन्छ भने नि तपाईँ कहिले पनि ढल्नुहुन्न। अनि धेरै व्यक्तिले भन्छ कि जवान जवानीहरू ढल्छौ भनेर सोच्छ, तर म कहिले पनि भन्दिनँ, म कहिले पनि भन्नु सक्दिनँ ढल्छ भनेर। तर म चाहिँ के भन्छु भन्दै गर्दा पवित्र जीवन जिउनु चाहिँ 100% के छ भने के हजुर कोहीजनाले भन्नुहोस् न सम्भव छ, 100% सम्भव छ है पवित्र जीवन जिउनु चाहिँ। तर त्योभन्दा अगाडि तपाईँ नि मैले चिनारीलाई चाहिँ बुझेको हुनुपर्छ। आमेन आमेन। हामी प्रार्थनामा जानेछौँ, त्यही कारणले गर्दा म छोट कार्यमा तपाईँलाई बताउँदैछु। शैतानले के भनेको रहेछ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, ढुङ्गालाई रोटी बनाएर खानुहोस् भन्दै थियो, तर यीशु ख्रीष्टले त्यो ढुङ्गालाई रोटी बनाएर खानु भएन। तर त्यो टाइममा यीशु ख्रीष्टले केलाई प्रयोग गर्नु भएको छ, वचनलाई प्रयोग गर्नु भएको छ। जसै वचनलाई प्रयोग गरे त्यति बेला शैतान फेरि के भएको छ, सट्टै हटेको छ। त्यही कारणले गर्दा तपाईँ नि म भोलिदेखि यहाँदेखि उपरान्त घरमा जान्छौँ, आफ्नो ठाउँमा हुन्छौँ, त्यहाँदेखि उपरान्त चाहिँ तपाईँ नि मेरो जीवनमा चाहिँ ख्रीष्ट यीशुको वचन हुन जरुरी छ। त्यही कारणले कलसीको पत्रमा लेखेको छ, तिमीहरूको हृदयमा चाहिँ ख्रीष्ट यीशुको वचन चाहिँ प्रशस्तसँगले बास गरोस् भनेको छ। अब तपाईँहरूले छातीमा हात राखेर चेक गर्नुहोस् कि तपाईँको हृदयमा चाहिँ प्रशस्त कुरा केले भरेको छ। तपाईँ ख्रीष्टको वचनले भरिनु भएको छ कि संसारको कुराले भरिनु भएको छ, यो कुरालाई याद गर्नुहोस्। यीशु नि संसारको कुराले भरिनु भएको थिएन, उहाँ चाहिँ ख्रीष्टको वचनले भरिनु भएको थियो। आमेन आमेन। यही कारणले गर्दा तपाईँ नि मेरो जीवनमा वचन हुन चाहिँ जरुरी छ। जब मेरो सुरुको टाइमहरूमा हेर्छु, सुरुको टाइमहरूमा हेर्दै गर्दा म चाहिँ सिंगल बिलिभर थिएँ। मेरो आमा बाबाले हिजो अस्ति भर्खर हालैमा प्रभु पाउनु भयो, तर त्योभन्दा अगाडिको मेरो घटनालाई म बताउन चाहन्छु। त्यो टाइममा मैले यीशु ख्रीष्टलाई विश्वास गरेँ, यीशु ख्रीष्टलाई जसै विश्वास गरेँ त्यो टाइममा मेरो साथीले मलाई एउटा बाइबल दिएको थियो। मेरो साथीले एउटा मलाई बाइबल दिएको थियो, त्यो बाइबल चाहिँ फाटिगएको थियो, कतिवटा बाइबल भर्सहरू पनि थिएन। तर त्यो टाइममा मलाई धेरै सङ्घर्ष हुन्थ्यो कि घरमा, ला अब म कति बेला बाइबल पढ्नु, मेरो आमा बाउ कति बेला चाहिँ 12 बजी 1 बजी सुत्छ र म घोडा चेकेर बाइबल पढौँ भनेर त्यो समय मात्रै पर्खिरहेको हुन्थेँ मैले जहिले पनि। अनि म के गर्थेँ भन्दै गर्दा आमा बाउलाई छिटो खाना बनायो, खाना दियो, अचेन सचेन लाग्यो, उहाँलाई सुताएर चाहिँ म मेरो रुममा गएर घोडा चेकेर जहिले पनि बाइबल पढ्ने गर्थेँ। अनि त्यो टाइममा मलाई आइपुग्दै गर्दा मलाई एउटा कुराको रियलाइज हुन्छ कि पवित्र आत्माले चाहिँ मलाई सही कुरामा नै लानु भएको थिएछ। पवित्र आत्माले मलाई सही कुरामा नै लानु भएको थिएछ। त्यो चाहिँ के हो, परमेश्वरको वचन हो। आमेन। यही कारणले गर्दा एक जग्गा कन्फरेन्स हुँदै रहेछ, त्यो टाइममा म फर्स्ट टाइम मेरो लाइफको फर्स्ट टाइम कन्फरेन्सलाई एटेन्ड गरिरहेको थिएँ। त्यति बेला वक्ताले यसरी भन्नुहुँदै थियो, तपाईँहरूको जे छ अभिषेक गर्नको लागि तपाईँले अगाडि लिएर राख्नु सक्नुहुन्छ भने। तर मलाई त्यो टाइममा भर्खर बाइबल पढ्दै थिएँ, बाइबल चाहिँ अभिषेक हो भनेर याद थिएन। मैले चाहिँ बाइबल चाहिँ 3 दिनै त्यो कन्फरेन्समा अगाडि लगेर राखिदिएँ, किनकि बाइबलप्रति त्यो तृष्णा थियो म भित्र। परमेश्वरले मलाई त्यो तृष्णा हालिदिनु भएको थियो। त्यही कारणले गर्दा मैले जहिले पनि बाइबललाई माया गरेँ, जहिले पनि म बाइबलमा बस्न थालेँ। जति म बाइबलमा बस्न थालेँ नि त्यति नै म पापबाट अलग हुँदै गएँ। त्यही कारणले गर्दा एकजना मान्छेले यसरी लेखेको रहेछ, तपाईँ पाप गर्नुहुन्छ भने जहिले पनि पापले चाहिँ तपाईँलाई वचनबाट अलग राख्छ। जब तपाईँ वचन पढ्नुहुन्छ, वचनमा बस्नुहुन्छ भने तपाईँलाई पापबाट अलग गर्नु सुरु गर्छ। वचनले तपाईँलाई पाप गर्नु दिँदैन। आमेन। वचनले तपाईँलाई के गर्नु दिँदैन, पाप गर्न दिँदैन। त्यही कारणले गर्दा जवानहरू हो, तपाईँ नि मेरो जीवनमा वचन हुन जरुरी छ। हामी नि घन्टो फोन चलाउँदै गर्दा मजा आउँछ, हाम्रो क्याली क्यान्डल पो रहेछ, क्याली जेन्डर पो रहेछ भनेर हेरिरहेका हुन्छ क्या। हाम्रो के गर्छ भन्दै गर्दा जुम गरेर ओट पनि हेरिरहेको हुन्छ, कत्रो ठुलो रहेछ भनेर हेरिरहेको हुन्छ। मेरो एकजना बहिनी थियो, उसलाई पनि ठुलो ओट मन पर्दो रहेछ, ऐनाको अगाडि गएर पेन्सिल लिएर कोथारै गर्दै के गरेको रहेछ भन्दै गर्दा जति बेसी त्यो पेन्सिलले ओट यतिकै कोथारिन्छ, ओट चाहिँ अलिक ठुलो हुँदो रहेछ। जुम गरी हेर्छ, त्यहाँदेखि उसले ती कुरालाई प्र्याक्टिस गर्नु थाल्छ, के कार्यमा उतार्नु थाल्छ। अरूले जस्तो गर्यो उसले घरमा बसेर ती कुरालाई कार्यमा उतार्नु सुरु गरिहाल्छ। केलाई हेर्दै गर्दा
फोनलाई हेर्दै गर्दा। त्यही कारणले गर्दा जब तपाईँले मैले बाइबललाई हेर्नु थाल्छ भने चाहिँ यीशुले जस्तो पवित्र जीवन जिउन भयो हामीले त्यस्तै पवित्र जीवन चाहिँ कार्यमा पनि उतार्न सुरु गर्छौँ। आमेन आमेन। त्यही कारणले गर्दा तपाईँले मेरो जीवनमा चाहिँ जहिले पनि वचन हुन चाहिँ जरुरी छ। वचन चाहिँ ख्रीष्ट यीशु आफै हुनुहुन्छ। जब तपाईँले बाइबल पढ्नुहुन्छ भने नि त्यति बेला बाइबल भित्र भएको अभिषेकको कुरा चाहिँ तपाईँको जीवनमा रिलिज हुँदै गरेको हुन्छ। धेरैचोटि हामीले सोच्छौँ कि कुनै चाहिँ अगमवक्ता आएर टाउको माथि हात राखिदियो भने अभिषेक आउँछ अरे। अनि मलाई यस्तो प्रश्न भयो कि त्यो अगमवक्ताहरू चाहिँ अभिषेक थाप्नुको लागि कसकोमा जान्छ भन्ने प्रश्न आयो। अगमवक्ताहरू पास्टर्सहरू चाहिँ कसकोमा जान्छ अभिषेक थाप्नु? जब त्यो मेरो मनमा प्रश्न आयो नि त्यति बेला पवित्र आत्माले मलाई एउटा शब्द दिनुभयो कि त्यो व्यक्तिहरू, त्यो अगमवक्ताहरू, त्यो पास्टर्सहरू, त्यो लिडर्सहरू चाहिँ मेरोमा आउँछ भन्नुभयो कि अभिषेक थाप्नु चाहिँ। आमेन। मेरोमा आउँछ भन्नुभयो। त्यही कारणले गर्दा जति बेसी तपाईँ वचनमा चाहिँ बस्नु थाल्नुहुन्छ भने वचन चाहिँ योनाको एक पाप आधारित यीशु नै हो भने यीशु चाहिँ एनोइन्टेड वान हुनुहुन्छ। जब तपाईँले वचन पढ्नु थाल्नुहुन्छ भने जति बेसी तपाईँको परमेश्वरको वचन तपाईँको हृदयमा डिपोजिट हुन थाल्छ नि त्यति नै तपाईँ अभिषेकमा उँभो आउँदै गरेको हुन्छ। त्यति नै अभिषेकमा उँभो आउँदै गरेको हुन्छ। जति बेसी तपाईँ अभिषेकले भरिनु थाल्नुहुन्छ अभिषेकले चाहिँ तपाईँलाई हरेक कुरा गर्न चाहिँ सिकाउँदै गरेको हुन्छ। यो चाहिँ पहिलो योना 2:27 भनेको छ। आमेन आमेन। धेरैचोटि हामीले सोच्छौँ कलसी 3:1 र 2 पत्रले लिएर यसरी सोच्छौँ कि परमेश्वरले भनेको छ माथिको कुरामा मन लगाऊ भनेको छ। हामी चाहिँ लाटाहरू जस्तै यस्तो टाउको माथि उचालेर हेर्छ क्यौ। परमेश्वरले माथिकै कुरामा मन लगाउनु भएको भनेर टाउको माथि उचालेर हेर्छ। तर माथिको कुरामा मन लगाऊ भनेको टाउको उचालेर माथि हेर भनेको होइन, यहाँ हेर्नु भनेको। जब तपाईँ यहाँ चाहिँ हेर्नुहुन्छ भने यहाँ चाहिँ सबैभन्दा माथिको कुरा तपाईँले भेटाउनुहुन्छ जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आमेन आमेन आमेन। त्यही कारणले गर्दा म उत्साह गर्न चाहन्छु जवान भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरू जति सक्दो तपाईँ वचनमा बस्न जरुरी छ। जति बेसी तपाईँ वचनमा बस्न थाल्नुहुन्छ नि तपाईँलाई पवित्र आत्माले सिकाउँदै लानुहुन्छ, पवित्र आत्माले सिकाउँदै लानुहुन्छ। जब म सुरुको दिनहरूमा घोडा टेकेर प्रार्थना गर्नु थालेँ, वचन पढ्नु थालेँ, यति बेसी मजा आउँथ्यो कि मलाई कसै व्यक्तिले सिकाउनु थालेको त्यो टाइममा आफै पढ्दैछु, आफै बुझिरहेको छ, छक्कै लाग्थ्यो। यति बेसी मजा आउँथ्यो, यति बेसी मजा आउँथ्यो कि त्यो टाइममा मेरो साथीभाइ जहिले पनि घरमा आउँदै गर्दा मलाई एउटै कुरामा भेट्थेँ कि वचन र प्रार्थनामा मात्रै भेट्थेँ। वचन र प्रार्थनामा मात्रै भेट्थेँ मेरो साथीभाइहरू। त्यो टाइममा छक्कै पर्दै मेरो साथीभाइहरू कति चाहिँ बाइबल पढेको आमामा छोडिदियो एकछिन घुम्नु जाउँ भन्थ्यो। तर मलाई वचनसँग चाहिँ के भइसक्यो, माया बसिसक्यो। आमेन आमेन आमेन। त्यही कारणले गर्दा तपाईँले मेरो जीवन के हुन जरुरी रहेछ? हजुर वचन हुन जरुरी रहेछ। जति बेसी तपाईँ वचनमा बस्नु थाल्नुहुन्छ त्यो वचनले चाहिँ तपाईँले मलाई पाप गर्नदेखि चाहिँ जोगाउँदै गरेको हुन्छ। त्यही कारणले दाउदले यसरी भने भजन सङ्ग्रह 119:9-11 पत्रमा भनेको छ, प्रभु म चाहिँ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई चाहिँ मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनेको छ। किन चाहिँ दाउदले भने भन्नुहुन्छ भने दाउद एउटा टाइममा पापमा लडेको थियो। जब ऊ बेत्सिबासँग नि जब ऊ पापमा लडे नि त्यहाँदेखि उता उसले पश्चाताप गर्यो। जसो पश्चाताप गर्यो त्यहाँदेखि उपरान्त उसले गल्ती गरेको छैन। त्यहाँदेखि उपरान्त त परमेश्वरले यो चाहिँ मेरो हृदयको छोरा भन्नुभएको छ। अनि जसै उसले पश्चाताप गर्यो परमेश्वरले हृदयको छोरा पनि भन्नुभयो। त्यहाँदेखि उपरान्त चाहिँ दाउदले चाहिँ परमेश्वरको वचनलाई बुझेको छ। त्यहाँदेखि चाहिँ भनेको छ कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर चाहिँ मैले तपाईँको वचनलाई चाहिँ मेरो हृदयमा सुरक्षित राखेको छु। त्यही कारणले गर्दा जति बेसी तपाईँ वचनमा बस्नु थाल्नुहुन्छ तपाईँ पापबाट त्यति नै अलग बसिरहेका हुन्छ। जति बेसी तपाईँ वचनमा बस्नुहुन्छ त्यति बेला प्रकाशको कुरा खोलिँदै गरेको हुन्छ। आमेन। धेरैचोटि हामी के हुन्छ भोलिपल्ट सेवा छ भने आज बेलुका मात्रै हामीले वचनलाई रेडी गरिरहेका हुन्छौँ। त्यति बेला प्रकाश खोलिँदैन, प्रकाश खोलिन्छ। के खोलिन्छ अरे? प्रकाश खोलिँदैन, प्रकाश खोलिन्छ। प्रकाश खोल्यो भने चाहिँ फेरि विसञ्च हुन्छ। त्यही कारणले गर्दा जवान जवानीहरू के चाहन्छ भन्दै गर्दा अपुई यहाँ अगाडि आएर बोल्नु भएको ओभर बोलिदिँदै भन्छ। तर बोल्नु राम्रो, तर पहिला चेक गर्नुहोस् तपाईँ कति चाहिँ परमेश्वरसँग व्यतीत गर्दै हुनुहुन्छ, तपाईँ कति चाहिँ वचनभित्र बसिरहनु भएको छ। के तपाईँको जीवनमा वचनको लागि समय छ कि तपाईँले प्रचार गर्नु मात्रै तपाईँले कोसिस गरिरहनु भएको छ? आज म तपाईँलाई उत्साह गर्न चाहन्छु कि जति सक्दो तपाईँ वचनमा बोल्नुहोस्, जति बेसी तपाईँ वचनमा बस्नुहोस्। तपाईँको फोन छ, फोनलाई एकछिन साइड हटाइदिनुहोस्, यो बाइबलमा बस्नुहोस्।
फोनलाई नि तपाईँले अफ गरेर बाइबलमा बस्नुहोस्। अफ नगरिकन बाइबलमा बस्नु थाल्नुहुन्छ भने बाइबलमा त बस्नु भनेको होइन, तर बाइबल चाहिँ पढ्नु थाल्नुहुन्छ नि, त्यति बेला के हुन थाल्छ भन्दै गर्दा नचिनेको मान्छेहरूले पनि म्यासेज गर्नु थाल्छ। नहेरौँ भनेको कुरा पनि त्यो टाइममा बाइबल पढ्दै गर्दा नि के हुन्छ, हेरौँ लाग्छ। त्यही कारणले गर्दा फोनलाई अफ गरेर तपाईँ वचनमा बस्न जरुरी छ। आमेन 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 आमेन। अनि म अर्को कुरा के कुरालाई बताउन चाहन्छु भन्दै गर्दा विगतको टाइमहरूमा हो, जब म एउटा एपिसेस चर्चमा थिएँ, लकडाउनकै टाइममा हो, त्यो टाइममा मलाई परमेश्वरले एउटा वचन दिनुभयो। त्यो चाहिँ के थियो भन्नुहुन्छ भने चाहिँ त्यो जग्गामा जसै पुगेँ, त्यो जग्गामा पुग्ने बित्तिकै परमेश्वरले मलाई त्यहाँ भएको हरेक कुराहरू देखाउन थाल्नुभयो। त्यहाँ भएको मान्छेहरूको हृदयको कुराहरू परमेश्वरले मलाई जसै देखाउन थाल्नुभयो। त्यो टाइममा मेरो हृदय रोइरहेको थियो, यति बेसी हृदय रोइरहेको थियो। किन रोयो भन्दै गर्दा धेरैजना जवानीहरू रहेछ, बाइबल स्कुल गएको रहेछ, जसै बाइबल स्कुल सिद्धाएर आउँछ त्यो टाइमदेखि उपरान्त के गर्दो रहेछ भन्दै गर्दा लिडर्स भन्दा जान्ने भइहाल्दो रहेछ। त्यहाँदेखि उपरान्त के गर्नु थाल्छ, लिडर्सहरूलाई काट्नु ट्राई गरिरहेका हुन्छ। अब हाम्रो लिडर्सकोमा त प्रकाशै छैन, त्यो कुन चाहिँ वक्त आउँछ कस्तो राम्रो वचन बोलेर गयो भन्छ, तर हाम्रो लिडर्सकोमा वचनको प्रकाशै छैन भनेर गनगनिरहेको हुन्छ। अनि 10 दुनियाँलाई सुनाइरहेको हुन्छ हाम्रो लिडर्सकोमा प्रकाश छैन भनेर। तर म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु, प्रकाश छैन होला, प्रार्थना गरिदिनुहोस्। प्रकाश छैन होला, प्रार्थना गरिदिनुहोस्। किन गरिदिनुहोस् भन्दै गर्दा यहाँ पास्टर बुवा हुनुहुन्छ, कतिजना यहाँनिर अगजन गुरु सरहरू हुनुहुन्छ, उहाँहरूलाई याद छ कि 1 वर्षमा चाहिँ कतिवटा सर्मन चाहिँ बोल्नुपर्छ भनेर चाहिँ 100वटा भन्दा बेसी पनि सर्मन रेडी गर्नुपर्छ, वचन रेडी गर्नुपर्छ। तपाईँलाई 2 हप्ता जस्तो वचन बोल्नु दियो भने त्यहाँ हजुर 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 भनेर मात्रै सकाउनुहुन्छ। किन सकाउनुहुन्छ भन्दै गर्दा नि तपाईँलाई यादै छ नि कि अगजन गुरुजनले चाहिँ कति बेसी मेहनत गरेर वचनमा बस्नुपर्छ। कोही बेला यस्तो व्यस्तताको समयभित्र बसिरहेका हुन्छ, कोही बेला प्रकाश दिन पनि बोल्दै गर्दा तपाईँले यो भन्नु जरुरी छ कि म मेरो पास्टरको लागि प्रार्थना गरिदिन्छु, म कहिले पनि मेरो लिडर्सलाई म काट्नु ट्राई गर्दिनँ भनेर तपाईँले यो शब्दलाई पक्राउन जरुरी छ। धेरैजना बाइबल स्कुल सिद्धाएर आएपछि के हुन्छ, उनीहरूको फोकस यहाँ मात्रै हुन्छ, म त बाइबल सबै जान्दैछु, त्यहाँदेखि पुलपिटलाई मात्रै फोकस गर्छ, पुलपिटलाई मात्रै फोकस गर्छ, तर एउटा कुरालाई फोकस गर्न बिर्सिन्छ कि यीशु ख्रीष्टलाई। बाइबल स्कुल सिद्धाउनु राम्रो हो, बाइबल स्कुल गर्नु पनि राम्रो हो, तर तपाईँले पुलपिटलाई फोकस चाहिँ गर्नु हुँदैन, तपाईँले यीशुलाई नै फोकस गर्नुपर्छ। आमेन आमेन। मैले बताउन चाहेको कुरा चाहिँ के भन्नुहुन्छ भने जति बेसी तपाईँ वचनमा बस्न थाल्नुहुन्छ त्यहाँदेखि उपरान्त तपाईँको लिडर्सहरूको लागि तपाईँले के गर्न थाल्नुहुन्छ, विरुद्धमा बोल्नु छोडेर चाहिँ उहाँहरूको लागि तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ। किन सुरु गर्नुहुन्छ भन्दै गर्दा परमेश्वरले जब एउटा टाइम आउँछ तपाईँले तपाईँको लिडर्सलाई के गर्न जरुरी छ भन्दै गर्दा अहिले सम्मान गर्न जरुरी छ, आदर गर्न जरुरी छ। जसै उहाँ पास्टर बुवा हुनुहुन्छ, जब उहाँको एउटा समय सिद्धिन्छ त्यहाँदेखि उपरान्त त्यो ठाउँ खाली हुन्छ, त्यो ठाउँ खाली हुन्छ। के हुन्छ अरे? खाली हुन्छ। जब पास्टर बाउ बित्नु हुन्छ भन्दै गर्दा कस्तो सुन्छ है, तर सबैजना एक दिन जानु नै पर्छ। जब एउटा टाइम आउँछ पास्टर बाउ प्रभुमा शुद्ध हुन्छ या कसै व्यक्ति प्रभुमा सुत्छ, लिडर्सहरू, त्यो ठाउँ खाली हुन्छ। त्यो ठाउँ चाहिँ तपाईँले अगाडि ओगट्नु पर्दैन। जब तपाईँ परमेश्वरमा फेथफुल बस्नुहुन्छ, परमेश्वरको वचनमा हिँड्नुहुन्छ, लिडर्सले भनेको कुरालाई सुन्नुहुन्छ, त्यहाँदेखि उपरान्त त्यो ठाउँ खाली हुँदै गर्दा परमेश्वरले नै तपाईँलाई त्यो जग्गामा राख्नुहुन्छ। मैले बताउनु चाहेको कुरा चाहिँ के भन्नुहुन्छ भने नि तपाईँ नि मेरो जीवनमा वचन हुन जरुरी छ। यीशु ख्रीष्टले त्यो टाइममा केद्वारा चाहिँ शैतानमाथि विजय भयो भन्नुहुन्छ भने वचनद्वारा नै उहाँ विजय हुन भएको छ। परमेश्वरको पुत्रलाई पनि वचनको जरुरत पर्यो। तपाईँ र म पनि उहाँको पुत्र हो भने तपाईँ नि म पनि त्यो वचनभित्र पस्न जरुरी छ। आमेन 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 आमेन। म तपाईँलाई एउटै कुरामा उत्साह गरिरहेको छु, जति सक्दो तपाईँहरू वचनमा बस्नुहोस्, वचनलाई पढ्नु थाल्नुहोस्। जति बेसी तपाईँ वचनमा बस्नु थाल्नुहुन्छ नि त्यहाँदेखि तपाईँ चाहिँ यीशुमा को हो भन्ने कुरा राम्रैसँगले बुझ्नुहुन्छ। किन चाहिँ तपाईँलाई वचन चाहिन्छ त्यो कुरा पनि तपाईँले सजिलैसँगले बुझ्नुहुन्छ। किन वचनमा चाहिँ के लेखेको छ भन्नुहुन्छ भने चाहिँ नि वचनमा यो लेखेको छ कि परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरू पनि पवित्र हुन्, यो वचनले लेखेको छ। तपाईँले यो कुरालाई बुझ्नु नै भएन भने तपाईँले व्यभिचार गर्नुहुन्छ, बादमा गएर त्यो वचन भेट्दै गर्दा मात्रै थाहा हुन्छ कि अब परमेश्वर पवित्र रहेछ, म पनि पवित्र हुनुपर्छ भन्ने कुरा बादमा मात्रै थाहा हुन्छ।
तर अगाडि नै थाहा हुनुको लागि तपाईँ केमा बस्नु जरुरी छ? वचनमा बस्नु जरुरी छ। आमेन। म तपाईँलाई सिम्पलसँगले बोलिरहेको छु, तपाईँ सबैजना सानो हुनुहुन्छ मजालेसँगले बुझोस् भनेर म तपाईँलाई डरलाग्दो सुपरन्याचुरल कुराहरूको कुरा गर्दिनँ, स्वर्ग खुलेको कुराहरू गर्दिनँ, स्वर्ग देख्नुपर्छ भन्ने कुरा गर्दिनँ, स्वर्गदूत देख्नुपर्छ भन्ने कुरा गर्दिनँ। किन कुरा गर्दिनँ भन्दै गर्दा हिब्रू 12:14 भन्छ जब तपाईँ पवित्र बस्नुहुन्छ नि तपाईँले परमेश्वरलाई देख्नुहुन्छ। हामी चाहिँ के हुन्छ वचनमा बस्दैन हामी फेथफुलै छैनौँ, तर हामी डाइरेक्ट सुपरन्याचुरल कुरा हेर्ने इच्छा गरिरहेका हुन्छौँ। प्रभु मलाई त स्वर्ग देखाउनुहोस् न, देखाउनुहोस्, म पनि जान्छु नि स्वर्गदूत कस्तो हुन्छ देखाउनुहोस् न भनेर भन्छ। तर तपाईँ नि म चाहिँ के छ भन्दै गर्दा 5 मिनटमै तपाईँ नि म फेथफुलै छैन। परमेश्वरले यो पनि भन्छ परमेश्वर म त तपाईँको लागि मर्नको लागि पनि तयारी छु भन्छ। परमेश्वर यसो भन्नुहुन्छ छोरा या छोरी तँ नमर न, म तेरो लागि मरिसके, तर तैँले मलाई साँच्चै नै माया गर्छस् भने चाहिँ 5 मिनट प्रार्थना गर्दा, तैँले मलाई साँच्चै नै माया गर्छस् भने वचन पढ्दा, तैँले मलाई साँच्चै नै माया गर्छस् भने मेरो वचनलाई पालन गर्दा भनेर भन्नुहुन्छ। मर्ने त ठुल्ठुलो कुरा गर्छ नि, तर त्यतिमै छुटिरहेको छ। बोली मात्र ठुल्ठुलो हुँदैन, तर जस्तो बोल्नुहुन्छ त्यस्तो छ। आमेन आमेन आमेन। अनि त्यो कुरा चाहिँ केले सिकाउँदो रहेछ? वचनले सिकाउँदो रहेछ। केले सिकाउँदो रहेछ? वचनले सिकाउँदो रहेछ। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु कि परमेश्वरको वचनमा बस्नुहोस्। मैले यो भन्दै गर्दा निन्द्रा पनि लाग्दै होला कतिजनालाई, हाई पनि आइरहेको छ। अनि कतिजनाले चाहिँ हालेलुया कति बेला भन्दै रहेछ भन्दै गर्दा हालेलुया भनिरहेको हुन्छ। हाई काट्दा मात्रै हालेलुया आउँछ है, हाई काटेको बेला मात्रै हालेलुया आउँछ, आइसकेको बादमा हालेलुया भन्ने शब्द नै मुखमा आउँदैन। अनि धेरैजनाले यो भन्छ कि चर्चमा त मजै आउनु छोड्यो, बोरिङ भइसक्यो, चर्च त निन्द्रै मात्रै लाग्छ भन्छ। दाउदले त यसरी भनेको छ प्रभु तपाईँको उपस्थितिमा त आनन्दको भरपुरी छ, तपाईँको उपस्थितिमा त आनन्दको भरपुरी छ प्रभु भनेर दाउदले भनेको छ। तर अहिलेको जवान जवानीलाई, अहिलेको मण्डलीहरूलाई चर्चमा तपाईँले आनन्दलाई थाहा गर्नु हुँदैछ भने नि थाहै गरेको छैन उनीहरूले। चर्चमा उनीहरूले आनन्दलाई भेटिरहेको छैन। चर्चमा उनीहरूले जुन चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा गर्नुपर्ने हो त्यो कुरालाई थाहै गरिरहेको छैन। किन थाहा गरिरहेको छैन भन्दै गर्दा बाहिर बेविचार गर्दै गर्दा आनन्द आइरहेछ नि त है, बाहिर ड्रग्स खाँदै गर्दा आनन्द भइरहेको छ। त्यही कारणले गर्दा चर्चमा कहाँ आनन्द भेटाउनुहुन्छ? तपाईँ ड्रग्स किन्नु जानुभयो भने नि जवानहरू हुनुहुन्छ, अहिले त म यो भन्दिनँ दाजुभाइले मात्रै खान्छ भनेर, दाजुभाइ भन्दा पनि माथि त दिदीबहिनी पुगिसकेको छ। हिजोअस्ति नाम्चीमा एउटा यस्तो खाले घटना घटिरहेको थियो। ब्रदर हामी नाम्चीको प्लाजामा बेलुका 9 बजीतिर या 8:30 तिर हामी प्लाजामा गइरहेका थियौँ। त्यो टाइममा एकजना बहिनी रहेछ, ठुलै बहिनी हो। अनि आमा बुवाले चाहिँ घरिन भनेको रहेछ, यति डरलाग्दो आमा बुवालाई गाली गरिरहेको थियो। मेरो लाइफ हो, मेरो खुसी अरे आमा बुवालाई। बिचरा आमा बाउले भन्दैछ छोरी अरूकोमा बस्नु हुँदैन, गलत कुराहरू आउँदैछ, गलत कुरा गरिसक्यो त सबैले भन्दैछ त घरिन भन्दै गर्दा माई बडी माइन्ड मिसिसक्यो। डरलाग्दो कालिँदै भनेको होइन। त्यो टाइममा मलाई एउटा कुराको रियलाइज हुँदै थियो कि यो टाइमहरूमा दाजुभाइहरूमा डरलाग्दो दिदीबहिनी छ। तपाईँले हरेक जग्गा हेर्नुभयो भने हरेक जग्गा तपाईँले पाउनुहुन्छ। नाम्ची बजारमा जब देख्छु यति लुगा लगाएर बहिनीहरू कसरी हिँडिरहेको हुन्छ, यो म्याना गर्दै हिँडिरहेको हुन्छ। यसो हेर्नु चाहिँ बहिनी फेरि हो, त्यहाँदेखि अब अगाडि गएर यसो हेर्नुपर्छ भाइ कि बहिनी चिन्नै साह्रो पर्छ। भाइको केस यति साह्रो अहिले सबै कुरा उल्टा भइरहेको छ, सबै कुरा उल्टा छ। बहिनीहरूले केस काट्नु सुरु गर्यो केटा जस्तो, भाइहरूले बहिनी जस्तै केस पाल्नु सुरु गरेको छ हो त। अहिले जमाना उल्टा भइरहेको छ। धेरै वर्ष अगाडि सुनिरहेको थिएँ कि केटाहरू ड्रग्समा पढेर मरिरहेको छ, लक भएर। अहिले चाहिँ केटीहरूको कुरा यो सुनिरहेको छ यो टाइमहरूमा। अनि म तपाईँलाई यसरी बताउन चाहन्छु, तपाईँहरू पनि त्यो एजमा एउटा टाइममा पुग्नुहुन्छ, यसरी पनि पुग्छ कि ड्रग्स किन्नु जानुभयो भने, तपाईँले खैनी किन्नु जानुभयो, सिगरेट किन्नु जानुभयो भने उनीहरूले दिन्छ तपाईँलाई मजा आउँछ। ड्रग्स खायो भने गाँजा खायो भने एकोरे हुन्छ भनिरहेको हुन्छ। बजारमा हिँड्दै गर्दा पनि आफू जस्तो केही छैन जस्तो लागिरहेको हुन्छ। तर अहिले कुदेको त लास्ट गल्ती देखिरहेको हुन्छ। अहिले देख्दै गर्दा लास्ट गल्ती देखिरहेको हुँदो रहेछ। तर बजारमा हिँड्दै गर्दा लाग्छ कि म जस्तो कोही पनि छैन। म पनि एउटा टाइममा त्यसरी हिँडेको अनि बजार रालसरी हिँडेको, थाहा छैन क्या म जस्तो ह्यान्डसम, म जस्तो दामी कोही छैन जस्तो
जस्तो लाग्थ्यो तर अहिले मैले थाहा गर्छु कि लास बन्ने देख्दैछ मैले हो यस्तो घिनलाग्दो देखिरहेको हुन्छ। त्यही कारणले गर्दा जब तपाईँ ड्रग्स किन्नु जानुहुन्छ, सिगरेट किन्नु जानुहुन्छ, खैनी किन्नु जानुहुन्छ, सेन्ते पनि किन्नु जानुहुन्छ नि, त्यति बेला बेच्ने मान्छेले यो मात्रै भन्छ कि यो खाँदै गर्दा मजा आउँछ त्यो मात्रै भन्छ। तर त्यो खाइसकेको बादमा चाहिँ के हुन्छ त्यो चाहिँ भन्दैन तपाईहरुले। खाँदै गर्दा मजा आउँछ त्यो चाहिँ भन्छ, खाएको बादमा ह्याङ हुन्छ भनेर भन्दैन। खाएको बादमा के हुन्छ या चाहिँ ड्रग्स खाने मान्छेहरू छन् अहिले त्यसको लेभल बढेको रहेछ। सिधैले ब्राउन सुगरहरू खान्छ। अहिले जमाना त्यो माथि पुगिसकेको छ। त्यो खाँदै गर्दा मजा आउँछ त भन्छ नि त, तर त्यो खाइसकेको बादमा त्यो बिना बस्नै नसक्ने हुन्छ। त्यो छैन भने पैसा चोर्नु कर लाग्छ, कसैको फोन चोर्नु कर लाग्छ, त्यो चाहिँ बताउँदैन। त्यही कारणले गर्दा म तपाईँलाई होसियार गर्न चाहन्छु, तपाईँहरू त्यो जग्गाबाट अलग रहनुहोस्। त्यो जग्गाबाट तपाईँहरू के हुनुहोस्, सतर्क बस्नुहोस्। आज त्यो सबै कुराभित्र सतर्क नि तपाईँलाई बाइबलले मात्रै गराउँछ, अरू कुराले गराउँदैन। सुन्नु हुँदैछ? केले गराउँदो रहेछ? बाइबलले मात्रै गराउँछ सतर्क, अरू केले पनि गराउँदैन। एकजना दाजु हुनुहुन्थ्यो नाम्चीमा, बोरिङ भएको छैन तपाईँलाई? नाम्चीमा एकजना दाजु थियो, त्यो दाजुको चाहिँ दामी गिटारिस्ट हो। त्यो दाजुको चाहिँ हुनसक्छ सिक्किममा टप टप ब्यान्डहरूमा चाहिँ उसको चेलाहरू छ, तर गुरु चाहिँ कस्तो भइसकेको थियो भन्दै गर्दा चाहिँ यस्तो लुगाभरि टट्टी टट्टी बनाएर हिँडिरहेको हुन्थ्यो, कुइको बनाएर हिँडिरहेको हुन्थ्यो। किन भन्दै गर्दा यस्तो बेसी लाएर चेलाहरू खाएन, उनीहरू माथि पुगिसक्यो, तर गुरु चाहिँ के भइरहेछ यस्तो बेसी खाएर चाहिँ ऊ त्यस्तो अवस्थामा पुग्यो। जब ऊ सुत्रियो त्यहाँदेखि उसले रिह्याब सेन्टर अहिले हेर्नु थालेको छ। त्यहाँदेखि बजारमा एकताल मैले भेटेँ, दाजु तपाईँ त बजार निस्किनु हुँदैन त हो अहिले भनेर सोध्दै गर्दा त्यो दाजुले एउटा कुरा भने कि भाइ म बजार ननिस्केको कारण चाहिँ यो हो कि जता त्यता लेउ हुन्छ चिप्लेर गड्डी दोकानतिर पछि पठाउँछु अरे जता त्यता लेउ हुन्छ अरे चिप्लेर कतै गल्ती दोकानतिर पछि पठाउँछु कि भनेर म ननिस्केको भनेर मैले भन्नुभयो। अनि त्यो टाइममा मैले एउटा कुरालाई याद गरिरहेको थिएँ कि ऊ पहिला चाहिँ फेदमा निस्किन भन्दै गर्दा ऊ भोग्या छु भन्दा नै ऊ बलियो हुन्छ। आमेन आमेन आमेन। यही कारणले गर्दा तपाईँ नि मेरो जीवनमा वचन हुन जरुरी छ। जब वचन चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ छैन भने नि त्यहाँदेखि उता यो याद गर्नुहोस् कि तपाईँ पापमा ढल्ने कुराहरू आउनु थाल्छ। त्यति बेला तपाईँ के हुन्छ भन्दै गर्दा संसारको कुरामा तपाईँ एट्र्याक्ट हुनु थाल्छ क्या। त्यही कारणले एउटा कुराले म्याटर गर्दैन। तपाईँले अघि चोटतोले भन्नु हुँदै थियो हामी चाहिँ संसारको होइन। धेरैजनाले भन्छ म संसारको होइन, म संसारबाट निस्किए भन्छ। तर प्रश्न गर्नुहोस् तपाईँ संसारबाट निस्कियो दामी कुरा हो, प्रेज द लर्ड, प्रभुको महिमा होस्। के तपाईँ भित्रबाट संसार निस्केको छ? हजुर तपाईँ संसारबाट निस्कियो दामी कुरा हो, तर तपाईँको भित्रबाट संसार निकाल्नु भएको छैन भने तपाईँले ढाँट्दै हुनुहुन्छ। तपाईँ भित्रबाट चाहिँ संसारलाई निकाल्न जरुरी छ। जबसम्म तपाईँ भित्रबाट संसारलाई निकाल्नु हुन्न नि तपाईँले ढाँटी बसेको। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, जति बेसी तपाईँ वचनमा बस्नुहुन्छ नि, अघि भने कलसीको पत्रमा परमेश्वरको वचन तपाईँ भित्र डिपोजिट हुन्छ नि, त्यति बेला परमेश्वरको वचन हृदयभित्र डिपोजिट हुँदै गर्दा माइन्डमा डिपोजिट हुँदै गर्दा संसारको कुरा चाहिँ बिस्तारै त्यो वचनले बाहिर ढेकाल्दै गरेको हुन्छ। जसै बाहिर ढेकाल्दै गरेको हुन्छ नि त्यहाँदेखि उप्रान्त चाहिँ परमेश्वरको वचनले टक्कै ठाउँ बढ्छ, त्यहाँदेखि उप्रान्त संसारको कुरा नै हुँदैन। आमेन आमेन आमेन। अनि यीशुले यसरी भन्नुभएछ मानिस चाहिँ भोजनले मात्रै होइन तर परमेश्वरको वचनले पनि बाँच्छ भनेको छ। अनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु, तपाईँ नि आमाहरू बुवा हुनुहुन्छ, तपाईँको घरमा भाइ बहिनी छ भने नि तपाईँले नि माया गरेर लुगा किनिदिनुहुन्छ, माया गरेर एन्ड्रोइड फोन किनिदिनुहुन्छ, तर म भन्छु त्यो चाहिँ आमा बाउको माया होइन। लाग्दैछ त्यो चाहिँ आमा बाउको माया होइन। तपाईँले दामी फोन किनेर दिनुहुन्छ, माया गरेर दिएको हो, एक्चुअलमा त्यो माया होइन। तर तपाईँले साँच्चै नै तपाईँको भाइलाई माया गर्नुहुन्छ, साँच्चै नै तपाईँले तपाईँको छोराले छोरीलाई माया गर्नुहुन्छ भने तपाईँले बाइबल किनेर दिनुहुन्छ। फोनले जीवन दिँदैन, बाइबलले जीवन दिन्छ। तपाईँ आमा नि बुवाहरू हुनुहुन्छ, तपाईँले फोन किनेर त दिनु हुँदैछ नि त,
तर तपाईहरु के हुन्छ बाउआमा फाल्टै कोठामा सुतेको छ छोराछोरी फाल्टै कोठामा सुतिरहेको हुन्छ तपाईलाई यो कुरा याद छैन कि मेरो नानी चाहिँ के हुँदैछ फोनमा पोर्नोग्राफी हेर्दैछ भन्ने कुरा याद छैन नानीले छाडा मेसेजहरु लेख्दैछ भन्ने कुरा पनि याद छैन ती कुराले चाहिँ नानीलाई चाहिँ अन्धकारको कुरामा ढकेल्दैछ तर आमा बाउलाई चाहिँ यहाँ खुसी लाग्छ कि मैले मेरो छोरालाई फोन किनेर दिएँ भन्दै क्या तर त्यो माया होइन साँच्चै नै माया गर्नुहुन्छ भने बाइबल किनेर दिनुस् त्यही कारणले रेभेलेसनको पत्रमा लेखेको छ न्यायको दिनमा चाहिँ ठुलो मात्र उठ्छ भनेको छैन सानोदेखि लिएर ठुलैसम्म उठ्छ भनेको छ सानोदेखि लिएर ठुलैसम्म उठ्छ भनेको छ त्यही कारणले गर्दा नि मृत्युले नि कहिले पनि सानो र ठुलो भन्दैन मृत्युले नि जुङ्गादारी फुलेको मान्छे भन्दैन मृत्युले सानो पनि भन्दैन कहिले मरण आउँछ त्यो कुरा थाहै हुँदैन त्यही कारणले म तपाईलाई उत्साह गर्न चाहन्छु तपाईले साँच्चै नै माया गर्नुहुन्छ बाइबलले चाहिँ जीवन दिन्छ बाइबलले उसको जीवनलाई परिवर्तन गर्छ आमेन आमेन तपाईले दामी एन्टरटेनमेन्टहरु राख्नुहोस् म्युजिकको सेवा गाइराख्नुहोस् तर मान्छे कहिले एन्टरटेनमेन्टले चेन्ज हुँदैन मान्छे चेन्ज चाहिँ परमेश्वरको वचनले हुन्छ आमेन मान्छेको जीवन केले चेन्ज हुन्छ परमेश्वरको वचनले चेन्ज हुन्छ त्यही कारणले गर्दा तपाईको छोराछोरीलाई भाइ बहिनीहरु छ भने बाइबल किनेर दिन थाल्नुस् त्यही चाहिँ साँचो माया हो आमा अनि बुवा अनि भाइ बहिनीहरुलाई चाहिँ आमेन आमेन त्यही कारणले यीशुले भन्नुभयो कि मान्छे चाहिँ ढुङ्गाले रोटीले मात्रै होइन तर परमेश्वरको वचनले बाँच्छ भनेर भन्नुभयो जसले यो शब्दलाई प्रयोग गर्यो शैतान त्यतिबेला ब्लिङ्गे भनेको छ एकछिन बादमा शैतान देखा पर्ने बित्तिकै भनेको छ तपाई परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुस् भनेको छ तर यीशु त्यसलाई याद थियो के म परमेश्वरको पुत्र हाम फाली बस्नु पर्दैन उहाँले हामै फालेको भए स्वर्गदूत आउँथ्यो नि त तर उहाँले हाम फाल्नु भएन म तपाईलाई उत्साह गर्न चाहन्छु के उत्साह गर्न चाहन्छु भन्दै गर्दा तपाईको साथीले तपाईलाई पुरुक्क भयो भन्दैमा तपाई त्यो होइन तपाईको साथीभाइले के भन्छ याद छ भाइ छैन त भाइ चाहिँ केटी हो ल केटी नै हो साँच्चीको चाहिँ साथीभाइले के भन्छ याद छ तपाईहरुलाई मेरो बोयफ्रेन्ड कस्तो राम्रो छ हैन सम्झ धारा पनि छ त्यसको सिंगलै बसी बस्ने त मन आऊ यो साथी हुन्छ मलाई माया गरेर ल्याइदिने को ल्याइदिएछ त्यो पनि यत्रो ठुलो ल्याइदिएछ हेर्न 300-400 को रहेछ त्यहाँदेखि के हुन थाल्छ साथीलाई पनि पुरा लोभ लाग्छ क्या लोभ लाग्नु सुरु हुन्छ मैले बोयफ्रेन्ड बनाएपछि किन माया गर्ने रहेछ भनेर डेरी मिल्क पनि आउने रहेछ बेला बेलामा फोनमा भाउचर पनि हालिदिने रहेछ है सबै कुरा थाहा हुन्छ त्यहाँदेखि के हुन्छ भन्दै गर्दा साथीको जसै बोयफ्रेन्ड देख्छ उसले पनि बोयफ्रेन्ड बनाउँछ साथीको बोयफ्रेन्ड देख्छ उसले पनि बोयफ्रेन्ड बनाउँछ तर म तपाईलाई यसरी उत्साह गर्न चाहन्छु कि तपाई जवानहरु हुन्छ साथी चुज गर्दै गर्दा पनि तपाईले राम्रो साथी चुज गर्नुहोस् गडली साथी चुज गर्नुहोस् बुझ्नुभयो राम्रो साथीभाइ चुज नगर्नुहोस् तर गडली साथीभाइ चुज गर्नुहोस् अयुबको कतिजना साथी थियो 4 जना सबैजनाले भन्नुस् न म त यसरी क्वेशन सोध्दै बोल्छु हजुर तर मेन 3 जना साथी थियो है 3 जना साथी चाहिँ एकदमै घनिष्ठताको साथी थियो त्यहाँदेखि अयुबलाई कोर लागेछ साथीभाइ आयो पनि 7 दिनसम्म केही पनि बोलेन साथीभाइ 7 दिनको बादमा त अयुबलाई घुमाइदिएको छ तिमीले नै पाप गर्यो भनेर त यस्तो भयो है घुमाइदिएको छ त्यो साथीभाइ चाहिँ कस्तो थियो भन्दै गर्दा अयुबकोमा सबै हुँदा मात्रै साथ दिइरहेको थियो जब अयुबकोमा केही पनि थिएन नि त्यहाँदेखि दोष लाउनु सुरु गरेको छ यस्तो साथीभाइ चुज नगर्नुहोस् त्यही कारणले पहिलो कोरिन्थी 5:33 ले भन्छ कि राम्रो चरित्रलाई पनि गलत संगतिले चाहिँ भ्रष्ट पार्छ डिस्ट्रोय गर्छ भनेको छ आज तपाईले साथीभाइ कस्तो चुज गर्नुहुन्छ जवानहरु अयुबले जस्तै चुज गर्नुहुन्छ भने नि तपाईको हुँदा मात्रै त्यो साथीभाइ तपाईसँग हुन्छ तर तपाईको सँग नहुँदा हुँदैन डानियलको साथीभाइ हेर्नुहुन्छ 3 जना छ फेरि त्यो साथीभाइ चाहिँ कस्तो छ भन्नुहुन्छ भने नि हामी मृत्युको मुखमा जान्छौं हामीलाई आगोको भट्टीमा हालिदिनुहोस् तर हामी यो मूर्तिलाई ढोक्दै ढोक्दैनौं डानियलको साथीभाइ चाहिँ त्यस्तो थियो आज जब तपाईले त्यस्तो साथीभाइसँग हुनुहुन्छ भने नि तपाई परमेश्वरको पवित्रतामा हुनुहुन्छ यस्तो साथीभाइहरु तपाईले पक्ड्नु चाहिँ हुन्छ भने नि तपाईको आत्मिक वृद्धि सुरु हुन थाल्छ किनकि गलत संगतले राम्रो चरित्रलाई बिगार्छ भने राम्रो संगतिले चरित्रलाई बनाउँछ
आमेन आमेन। यही कारणले उत्साह गर्दैछु कि तपाईँले साथीभाइ चुज गर्दै गर्दा पनि होसियारीसँगले चुज गर्नुहोस्। तपाईँको साथीभाइको बोयफ्रेन्ड छ होला, छोडिदिनुहोस्। तपाईँ सिङ्गल हुनुहुन्छ, सिङ्गलै बस्नुहोस्। प्रभुले समय आउँदै गर्दा ल्याइदिनुहुन्छ। आमेन आमेन। छोटकारीमा लाँदैछु म तपाईँलाई यो वचन, किनकि समय मेरोमा छैन। अझ अर्को शक्तिशाली घटना घटेको छ कि यसरी भनेको रहेछ, फेरि पनि आएर तपाईँले चाहिँ मलाई ढोकेर दण्डवत गर्नुभयो भने चाहिँ सबै राज्य नै म तपाईँलाई दिन्छु भनेर भनेको छ। तर लुकाको पत्रमा हेरेर तपाईँले के कुरालाई पाउनुहुन्छ भने यसरी भनेको छ, दियोबसले मलाई ढोकेर दण्डवत गर्नुभयो भने चाहिँ यो सबै कुरा म तपाईँलाई दिन्छु, किनभने यो सबै कुरा चाहिँ मलाई सुम्पेको छ भनेको छ शैतानले। तर त्यहाँनिर ग्रिक वर्डमा चाहिँ यसरी लेखेको रहेछ कि पाराडिडोमी भन्ने शब्द प्रयोग भएको छ, PARADOMI। पाराडिडोमी भन्ने एउटा शब्द आएको छ। त्यो शब्द चाहिँ यो हो कि कसैको अधिकारलाई चाहिँ मैले छलद्वारा मैले के गरेँ, आफ्नो बनाएको हो। तर तपाईँले मलाई ढोकेर चाहिँ दण्डवत गर्नुभयो भने चाहिँ यो सबै राज्य नै म तपाईँलाई दिन्छु भनेको छ। अनि यो टेम्पटेसन चाहिँ सबैभन्दा शक्तिशाली टेम्पटेसन जस्तो लाग्छ। आज धेरै जसो लिडर्सहरूको जीवनमा पनि यो टेम्पटेसन आयो भने ढल्छ जस्तो लाग्छ। किन भन्नुहुन्छ भने तिमीलाई चाहिँ म चाहिँ सिक्किमको प्राइम मिनिस्टर बनाइदिन्छु भन्यो भने सेवाकाई बिर्सिन्छ। साँच्ची भनेको, ढाँटेको होइन। सिएमको प्राइम मिनिस्टर बनाइदिन्छु भन्यो भने सेवाकाई छोड्छ, प्राइम मिनिस्टर हुनु छ। यीशुलाई पनि त्यस्तै टेम्पटेसन आएको छ, यस्तो शक्तिशाली टेम्पटेसन आएको छ। ढोकेर दण्डवत गर्नु म यो सबै कुरा म तपाईँलाई दिन्छु भन्दै गर्दा यीशुको आँखा अगाडि के हुँदैछ, लैजागा यीशुले देखिरहेको छ। त्यस्तै टेम्पटेसन तपाईँ मेरो अगाडि पनि आउँछ। तर त्यो टाइममा पनि तपाईँ नि म होसियार हुन जरुरी छ। आमेन। यो उदाहरण म एकजना व्यक्तिको जीवनबाट दिन चाहन्छु। त्यो चाहिँ को भन्नुहुन्छ भने चाहिँ सिमसोन। तपाईँले न्यायकर्ता 16:4 हेर्नुभयो भने त्यहाँनिर पहिलो शब्दले यो लेखेको छ कि सिमसोन चाहिँ दलिलाको प्रेममा फसे। धेरैचोटि हामीले एउटा शब्दलाई प्रयोग गर्छ, माया जालमा फसे अरे क्या। तर माया चाहिँ जालमा फसेको होइन, जालमा चाहिँ को फसेको, माया फसेको हो नि त। त्यही कारणले गर्दा सिमसोनलाई पनि यस्तो शक्तिशाली प्रभुले चलाउनु भयो। लास्टमा गएर एउटै कुरामा ढलेको छ कि स्त्रीमा नै ढलेको छ। तपाईँले शक्तिशाली अगमवक्ता, शक्तिशाली सेवकाई गर्ने मान्छेहरू देख्नुहुन्छ। दाउदको जीवनमा हेर्नुभयो भने दाउदले चाहिँ सिंहको मुखलाई पनि च्यातेको हो, भालुको मुखलाई पनि च्यातेको हो, शक्तिशाली गोलियतलाई पनि ढालेको हो। तर ऊ सबैभन्दा हौडे कुरासँग हार्यो। त्यो चाहिँ के थियो, बेबिचार थियो। बेबिचार थियो। सिमसोनले पनि सबै शक्तिशाली कुरा गर्यो, लास्टमा गएर हारेको बेबिचार नै थियो। त्यही कारणले गर्दा म होसियार गर्न चाहन्छु। तपाईँको जीवन यो कुराहरू आउँछ। तपाईँको चाहिँ यो कुरा आउँदै गर्दा तपाईँले एउटा कुरालाई बुझ्न जरुरी छ कि वो चाहिँ ख्रीष्ट येशूको स्वरूपमा सृष्टि भएको हो। अनि अर्को कुरा तपाईँले यो कुरालाई बुझ्न जरुरी छ कि ख्रीष्ट येशूको वचन मसँग छ, वचन बोल्नुपर्छ भनेर तपाईँले यो कुरालाई थाहा गर्नुपर्छ। आमेन आमेन। सबैजनालाई निन्द्रा लागेको जस्तो लाग्नु हो। मैले आज तपाईँलाई हँसाएको छुइनँ। आज लास्ट डे हो। तपाईँले मजाले वचनलाई बुझ्नुपर्छ। मैले प्रिचिङ गरेँ भने तपाईँहरू जोस लाग्छ क्या, तर टिचिङ दियो भने जोस लाग्दैन। टिचिङ दियो भने त हाई मात्रै आउँछ, तर तपाईँले टिचिङलाई सुन्नु जरुरी छ। आमेन। आर्मीको उदाहरण पुरा दिँदै थियो भाइहरूले, मलाई मजा लागिरहेको थियो आर्मीहरूको उदाहरण दिँदै गर्दा है। तर म चाहिँ फुटबल टिमको उदाहरण दिन्छु ल। फुटबल टिमले जित्छ है, फुटबल म्याच जित्छ। उनीहरू जितेर जाँदै गर्दा कस्तो भएर जान्छ, कसको स्वर ठुलो छ यहाँनिर, भाइको स्वर भाँसिरहेको छ। भाइले फुटबल टुर्नामेन्ट जित्यो, फुटबलको क्याप्टन हो। ट्रफी चाहिँ यो अब जित्यो नि, तिमी कसरी कराउँदैन। के भन्दै जान्छ अरे, हो भाषा त्यसरी जाँदैन। जाति हो च्यारम गर, हामीले
हुन्छ यीशु ख्रीष्टले जितिसकेको विजयमा उभिएको छ तर जितिसकेको मान्छे लडाई लड्दैन तर जितिसकेको विजयलाई के गर्छ घोषणा गर्छ अनि त्यो मान्छेले माया लाग्दो भनेर ओइ शैतान हटिजा भन्दैन तर शक्तिशाली रीतिमा भन्छ ओइ हरुवा हट के भन्छ रे ओइ हरुवा हट यीशु ख्रीष्टले भन्दैछ हट भनेर भनेको छ किनकि यीशु ख्रीष्टलाई यो कुरा याद थियो कि यो चाहिँ हरुवाई हो अनि तपाईले मलाई पनि याद हुनुपर्छ कि शैतान चाहिँ हरुवाई हो भनेर तपाईले थाहा पाउनुहुन्छ नि त्यहाँदेखि उपरान्त नि शैतानलाई नि तपाईले शक्तिशाली बनाउनु हुन्न त्यहाँदेखि त तपाईले भन्नुहुन्छ ओइ हरुवा हट तेरो अधिकार मेरो जीवनमा छैन हरुवा तेरो अधिकार मेरो परिवारमा पनि छैन हरुवा भनेर तपाईले भन्नु थाल्नुहुन्छ आमेन त्यही कारणले गर्दा यीशु ख्रीष्टले लास्टमा गएर हक्कारेको छ शैतानलाई जसले हक्कारे नि शैतान भागेको पनि छ आमेन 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 त्यही कारणले गर्दा तपाईले के गर्न जरुरी रहेछ कराउन जरुरी छ तपाईले विजय पाएको व्यक्तिहरु हो शैतान हारिसकेको छ शैतान खुट्टा मुनि छ शैतानको परिवारमा कहिले पनि नउचाउनुहोस् शैतान शक्तिशाली छ कहिले पनि नभन्नुहोस् तर शैतान चाहिँ जिरै छ त्यो खुट्टै मुनि छ भनेर त्यसले जहिले पनि हप्काउनु भयो भने नि तपाईको घरमा त्यो बस्दैन धेरैचोटि हामीले यो कुरालाई भनिरहेका हुन्छ कि हाम्रो चर्च बलियो हुनुपर्छ हाम्रो चर्च बलियो हुनुपर्छ तर म यसरी बताउन चाहन्छु कि लिडर्सहरु पनि हुनुहुन्छ तर म भन्दैछु के भन्दैछु भन्दै गर्दा हामीले चाहिँ चर्च बलियो हुनुपर्छ भन्यो जब घर बलियो हुन्छ नि तब मात्रै चर्च बलियो हुन्छ जब घर बलियो हुन्छ तब मात्रै चर्च बलियो हुन्छ किन भन्नुहुन्छ भने आइतबार 2 घण्टा चर्चमा भेला हुन्छ तर 24/7 भनौं या हप्ताको 6 दिन चाहिँ तपाई घरमा हुनुहुन्छ जब घर बलियो हुन्छ नि त्यतिबेला चाहिँ चर्च बलियो हुन थाल्छ घरमा जब शान्ति हुन्छ नि त्यहाँदेखि उता चाहिँ चर्चमा त्यो शान्ति फ्लो हुन थाल्छ जब घरमा मेलमिलाप सुरु हुन्छ नि त्यहाँदेखि उता चाहिँ चर्चमा पनि ती कुराहरु फ्लो हुन सुरु गर्छ आमेन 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 त्यही कारणले म तपाईलाई बताउन चाहन्छु कि तपाईको घर कस्तो छ भत्केको छ भने अब तपाईले हक्काउनु थाल्नु शैतानलाई त्यो भाग्सै भाग्छ त्यो भाग्सै भाग्छ त्यो भाग्सै भाग्छ भन्नुस् न त्यो भाग्सै भाग्छ त्यो भाग्सै भाग्छ भाग्सै भाग्छ किन भाग्छ भन्दै गर्दा तपाईले चाहिँ जितिसकेको विषयमा के हुँदो रहेछ जितिसकेको विषयमा के हुँदो रहेछ उत्पन्न भएको छ मेरो वचन सिकाएको छैन तर म क्लियरै गरेर सिकाउँछु विषयमा के हुनुपर्ने रहेछ अनि चेयरअप गर्दा कस्तो थियो हजुर जितिसकेको मान्छेले के गर्छ सबैजना दुःख लाग्यो मलाई सबैजनाले भन्नुहोस् न जितिसकेको मान्छेले के गर्छ रे सबैले पनि त्यो भन्न जरुरी छ आमेन अनि यहाँनिर यीशुको जीवनमा अझैको शक्तिशाली कुरा गर्दैछु त्यो चाहिँ के भन्नुहुन्छ भने दुईटा कुरालाई भनेर म वचनलाई अन्ताउँछु त्यो चाहिँ के भन्नुहुन्छ भने यीशु ख्रीष्टले नि सेवकाईमा नि शैतानलाई जित्नु परेको छैन सेवकाईमा नि यीशु ख्रीष्टले शैतानले जित्यो भन्ने कुरा पाउनु हुँदैन तर शैतान भाग्यो भन्ने कुरा भेटाउनुहुन्छ तर यीशु ख्रीष्टले शैतानलाई कहाँ चाहिँ जितिसकेको थियो भन्नुहुन्छ भने यीशु ख्रीष्टले चाहिँ सेवकाईमा उत्रन भन्दा अगाडि नै शैतानलाई जितिसकेको थियो सेवकाईमा जितेन तर यीशुले शैतानलाई तर सेवकाईमा निस्किनु भन्दा अगाडि नै यीशु ख्रीष्टले शैतानलाई के गरिसकेको थियो जितिसकेको थियो एक्चुअलमा शैतान चाहिँ उचार स्थानभित्रै हारेको हो नि त अनि म तपाईलाई यो कुरा गरे के बताउन चाहन्छु भन्दै गर्दा नि तपाई पनि ब्याटल फिल्डमा निस्किने कोसिस गर्नुहुन्छ के म पनि सेवाकाई गर्छु हुन्छ भाइ एकछिन बसिदिनुस् न ल हतार सबैजनाले यता सबैजनाले यता हेर्नुहोस् चाहिँ भन्दै थिएँ ह्यान्डसम छु भनेर तपाईले वचन राम्रोसँगले सुन्नुहोस् भनेर हेर्नु पर्यो आमेन यीशुले नि सेवकाईमा जित्नु परेको छैन तर यीशु ख्रीष्टले चाहिँ सेवकाईमा निस्किनु भन्दा अगाडि नै शैतानलाई जितिसकेको थियो आज बताउन चाहेको कुरा यो हो कि तपाई कोठाभित्र एक्लै हुँदै गर्दा तपाई हार्नु हुँदैछ कि जित्नु हुँदैछ तपाई एक्लै कोठाभित्र हुँदै गर्दा तपाई हार्नु हुँदैछ कि जित्नु हुँदैछ तपाईलाई यति बेला आत्माले गवाई दिँदैछ यो चाहिँ मलाई नै भनेको हो भनेर किनकि धेरै जना नि सेवकाईमा तपाईले जितेकै हो तर तपाईले कोठाभित्र बस्दै गर्दा चाहिँ हारेको हो जब तपाई एक्लै हुँदै गर्दा चाहिँ नि तपाईहरु हार्नु भएको हो
तर तपाईँ नि मैले जब गोप्य जीवनमा जित्छौँ नि त्यहाँ जितेको विजय चाहिँ नि फिल्ममा निस्किँदै गरेर देखाउनु सुरु हुन्छ। आमेन आमेन आमेन। दाउदले पनि गोलियतलाई ब्याटल फिल्डमा जितेको होइन नि, उसले अगाडि गोप्य जीवनमै जितिसकेको, एकान्त ठाउँमा नि जितिसकेको, त्यही कारणले गर्दा ब्याटल फिल्डमा जितेको हो नि त। अनि जब तपाईँले नि यो विजयमा उठ्नु हो भने, त्यो पवित्रतामा हिँड्नु हो भने चाहिँ तपाईँ घरभित्र कोठाभित्र एक्लै हुँदै गर्दा नि शैतानलाई तपाईँले के गर्न जरुरी छ? विरोध गर्न जरुरी छ। तपाईँलाई लाग्छ कोही बेला फोन चलाउँदै गर्दा तपाईँ कोठाभित्र एक्लै हुन्छ, पोर्नोग्राफी हेर्नु मन लाग्दैछ भने त्यो टाइममा के गर्नुहोस् भन्दै गर्दा वचनले माइन्डलाई रिन्यू गर्नु सुरु गर्नुहोस्। त्यही कारणले रोमी 12:2 ले भनेको छ वचनले तिमीहरूको माइन्डलाई के गर? रिन्यू गर भनेको छ। त्यति बेला यो शब्द आउँछ कि पोर्नोग्राफी हेर भन्ने तपाईँको जीवनमा कानमा आवाज आउन थालेपछि तपाईँले यो वचनलाई घोषणा गर्नुहोस् कि मेरो परमेश्वर पवित्र हुनुहुन्छ, म पनि पवित्र जीवन जिउनुपर्छ भनेर। त्यति बेला चाहिँ त्यो अपवित्रताको कुरालाई तपाईँले त्यो पवित्रताको कुराले रिन्यू गर्नुपर्छ। तपाईँलाई गलत कुरा बोलौँ लाग्दैछ भने तपाईँले वचनलाई नै रिन्यू गर्नुपर्छ। परमेश्वरले भनेको छ घिनलाग्दो बोल्नेहरू पनि लास्टमा चाहिँ अर्कै जग्गामा जान्छ भनेको छ। यो सबै कुरा चाहिँ तपाईँले वचनले नै रिन्यू गर्नुपर्छ। तपाईँ एक्लै घरभित्र हुँदै गर्दा माइन्डलाई रिन्यू गर्नुहोस्। तर सबै कुरा लास्टमा गएर केमा टुङ्गिन्छ? वचनले टुङ्गिन्छ। वचनले नै माइन्डलाई रिन्यू गर्छ। आमेन आमेन आमेन। अगाडि आइदिनुहोस् है, त्यसैले आइदिँदै गर्दा हुन्छ। तर म लास्ट कुरा भनेर हामी प्रार्थनाभित्र जानेछौँ। आजको रात पनि परमेश्वरले केही शक्तिशाली कुरा गर्दै हुनुहुन्छ। कतिजनाले पवित्र आत्माको बप्तिस्मा लिनु भएको छ? प्रेज द लर्ड। सबैजनाले लिएको रहेछ। नलिनेहरूको लागि हामी प्रार्थना गर्छौँ। तपाईँलाई पनि पवित्र आत्माले नि भर्न चाहनु भइरहेको छ। आमेन आमेन। वचनलाई टुङ्गाएको छुइनँ मैले, 10 वर्ष सिकेकोलाई अगाडि बोलाएको मात्रै हो। तर लास्ट कुरा के हो भन्नुहुन्छ भने यीशुलाई उजाड स्थानमा कसले लगेको थियो? हजुर सबैजनाले भन्नुहोस् त, यीशु ख्रीष्टलाई उजाड स्थानमा कसले लगेको थियो? पवित्र आत्माले। पवित्र आत्माले सिधै यीशु ख्रीष्टलाई के बुझाएको छ? चिनारी। त्यहाँदेखि तेस्रो कुरा पवित्र आत्माले यीशुलाई कहाँ लानुभयो? वचनमा। अनि चौथो र पाँचौँ कुरा यीशुको जीवन के थियो? उपवास र प्रार्थना थियो। अनि तपाईँको जीवन जब पवित्र आत्मा आउनुहुन्छ नि, यूहन्नाको 14 पत्रले यसरी भनेको छ कि पवित्र आत्मा चाहिँ हेल्पर अरे। हेल्पर भनेको चाहिँ यो हो कि यहाँ भाइ छ, भाइले यो एक्लै उठाउँदैछ, भाइले साह्रो परिरहेको छ, तर भाइ म तिमीलाई हेल्प गर्छु नि भनेर हामीले 50-50 बोक्यौँ, के हुन्छ? भाइलाई सजिलो हुन्छ। त्यही कारणले गर्दा नि पवित्र आत्मा तपाईँ नि मलाई दिनुको कारण चाहिँ परमेश्वरले के हो भन्दै गर्दा तपाईँ नि म आफ्नो कोसिसमा नि पवित्र जीवन जिउन सक्दैन। तपाईँ नि मलाई पवित्र आत्मा चाहिन्छ। किन भन्नुहुन्छ भने नि पत्रुसको एउटा घटनालाई तपाईँले हेर्न भयो भने यीशुले यसरी भन्नुभयो, पत्रुस आज राति भाले बास्न अघि तिमी मलाई 3 पल्ट इन्कारछौ भन्दै गर्दा पत्रुस दात्ता भएको छ। यीशु योले इन्कार्यो भने नि म चाहिँ तपाईँलाई इन्कार दिन्न है, यिनीहरूले इन्कार छ कि, तर म तपाईँलाई इन्कार दिन्न। तर यीशुले नि त्यो टाइममा सत्य कुरा भन्नु हुँदै थियो, पत्रुस भाले बास्न अघि तिमी मलाई 3 पल्ट इन्कारछौ। तर पत्रुसले त्यो टाइममा यीशुलाई यो भन्नु पर्थ्यो कि यीशु तपाईँले भन्नुभएको कुरा सत्य हो, तर म तपाईँलाई नइन्कारुँ भनेर तपाईँले मलाई अनुग्रह गर्नुहोस् न भनेको भने त्यो टाइममा बाइबलको इतिहास छक्कै लेखेको हुन्थ्यो। पत्रुसले अनुग्रह मागे, ऊ त्यो कुरामा ढलेन भन्ने लेख्थ्यो। तर ऊ सायद आफ्नो कन्फिडेन्टमा उभिएको छ, म सक्छु तपाईँलाई नइन्कारी बस्नु। त्यो हुँदैन। पवित्र जीवन नै तपाईँ मेरो कोसिसमा हामी जिउन सक्दैनौँ। धेरैजना यस्तो खाले व्यक्ति हुनुहुन्छ यहाँभित्र, तपाईँले धेरैचोटि निर्णय गर्नुभयो, डिसिजन लिनुभयो, यसरी भन्नुभयो कि प्रभु भोलिदेखि म पोर्नोग्राफी हेर्दिनँ, प्रभु भोलिदेखि म मास्टरबेसन गर्दिनँ भनेर भन्नुभयो। तर तपाईँले भोलिको दिनमा फेरि त्यही गल्ती दोहोऱ्याउनु पनि भयो। पोर्नोग्राफी हेर्दिनँ भन्नुभयो, पोर्नोग्राफी हेर्न भयो। प्रभु भोलिको दिनमा म मास्टरबेसन गर्दिनँ भन्नुभयो, तर भोलिको दिनमा मास्टरबेसन गर्न भयो। प्रभु भोलिको दिनमा म खैनी खादिनँ भन्नुभयो, तर भोलिको दिनमा तपाईँले चेप्नु भयो। तर तपाईँले के भन्नु हुँदैछ भने म सक्छु, म भोलि दिन गर्दिनँ भन्नु हुँदैछ, तर तपाईँ आफैमा भर परेर भन्नुहुँदैछ म भोलि दिन गर्दिनँ। भोलिदेखि म पवित्र जीवन जिउँछु भनेर तपाईँ आफैमा भर परेर भन्नुहुँदैछ, तब भोलिको दिन पनि लड्नु नै हुन्छ। तर तपाईँ चाहिँ त्यो पवित्रताको सिद्धतातर्फ तपाईँ बढ्नु हो भने चाहिँ तपाईँ नि मलाई पवित्र आत्मा चाहिन्छ।
पवित्र आत्माले मात्रै तपाईले मलाई पवित्र जीवन जिउन सिकाउनुहुन्छ। पवित्र आत्मामा भर पर्दै गर्दा मात्रै उहाँले चाहिँ यीशु ख्रीष्टको पवित्रतामा तपाईले मलाई हुर्काउन सिकाउँछ। विदाउट पवित्र आत्मा नि तपाईले म त्यो पवित्रतामा बढ्न सक्दैनौ। त्यही कारणले गर्दा तपाईले मलाई पवित्र आत्मा चाहिन्छ। आज तपाईले पवित्र आत्मा पाउनु भएको छ, त्यो तपाई भोरेको मात्रै हो, तर तपाईले पवित्र आत्माले भरिनु मात्रै पर्याप्त छैन, तर पवित्र आत्माको शक्तिले भरिनु जरुरी छ। त्यही कारणले गर्दा लुकाको पत्रमा हेर्न भयो भने त्यहाँनिर यसरी लेखेको छ, यीशु ख्रीष्ट उजाड स्थानभित्र पस्दै गर्दा चाहिँ पवित्र आत्माले भरेर उजाड स्थानभित्र पस्न भयो। तर जसै त्यो उजाड स्थानबाट यीशु निस्कन भयो नि त्यति बेला चाहिँ पवित्र आत्माको शक्तिमा निस्कन भयो भनेर भनेको छ। आज तपाईहरु यहाँ आउँदै गर्दा पवित्र आत्माले भरेर आउनु भएको होला, कतिजना बन्धनलाई बोकेर आउनु भएको होला, तर यहाँदेखि निस्किँदै गर्दा नि तपाईँ पवित्र आत्माको शक्तिमा निस्किनुहुन्छ। यहाँदेखि निस्किँदै गर्दा तपाईँ छुटकारामा निस्केर जानुहुन्छ। यहाँदेखि निस्किँदै गर्दा नि तपाईँले ख्रीष्टको चिनारीलाई बोकेर जानुहुन्छ। यहाँदेखि हिँडेर जाँदै गर्दा नि तपाईँले यहाँ सिकेका कुरालाई तपाईँले दैनिक जीवनमा पनि प्रयोग गर्नुहुन्छ। तर यो सबै कुरा चाहिँ तपाईँ आफैमा भर पर्दै गर्दा हुँदैन, तपाईँ कम्प्लिट पवित्र आत्मामा भर पर्नुपर्छ। पत्रुसले यीशुलाई इन्कारे, तर जसै पवित्र आत्मा पत्रुसमा खन्ने त्यहाँदेखि उता चाहिँ नि पत्रुस क्रुसमा झुन्डिनु पनि तयारी भएको छ। उसले यीशुलाई इन्कारेको छैन। कारण के थियो भन्नुहुन्छ भने ऊ चाहिँ पवित्र आत्माले भरेको व्यक्ति थियो। ऊ आफैमा भर परेन, ऊ चाहिँ यीशुमा भर पर्यो, ऊ पवित्र आत्मामा भर पर्यो। त्यही कारणले गर्दा उसले त्यो टाइममा इन्कारेन। पौलले एक जग्गा यसरी भनेको छ, प्रभु म दुर्बल छु, प्रभु म कमजोर छु, म केही पनि गर्न सक्दिनँ भन्दै गर्दा कोरिन्थीको पत्रमा यसरी भनेको छ, तैँले चाहिँ मेरो अनुग्रहमा जे पनि गर्न सक्छस्। तपाईले मलाई हरेक कुरामाथि विजय चाहेको भने तपाईले मैले ख्रीष्ट येशूको अनुग्रहलाई पनि समात्न जरुरी छ। तपाईले मैले ख्रीष्ट येशूको अनुग्रहलाई पनि समात्न जरुरी छ। तर म तपाईलाई यसरी उत्साह गर्न चाहन्छु कि आजको रात हामी प्रार्थनाभित्र बस्दै गर्दा तपाईहरुलाई कतिजनालाई यहाँ पवित्र आत्माले भर्न चाहनु भइरहेको छ, कतिजनालाई पवित्र आत्माको शक्तिमा उठ्न दिन चाहनु भइरहेको छ, अनि कतिजनाले अघि भने मैले कतिजनाले भने प्रभु म भोलि दिन पाप गर्दिनँ, भोलि दिन पाप गर्नु भयो। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने यस समय हामी आँखा बन्द गर्नेछौँ। यहाँ सबैजना हामी आँखालाई बन्द गर्नेछौँ। हामी केही समय हामी तयारी हुनेछौँ। तपाईँ आज त्यो व्यक्ति हो भने भन्नुहोस् प्रभुलाई, प्रभु मेरो बलमा म पवित्र जीवन जिउन सक्दिनँ, प्रभु म मेरो बलमा म ती कुराबाट निस्कन सक्दिनँ, प्रभु तपाईँ चाहेको छ मलाई भन्नुहोस्। प्रभु त्यो ठाउँबाट म निस्कन चाहन्छु भनेर प्रभुलाई भन्नुहुन्छ नि, प्रभुले तपाईँलाई हरुवा बनाउनुहुन्न, प्रभुले तपाईँलाई विजयिताहरूभन्दा महान बनाएर प्रयोग गर्नुहुन्छ। वाओ Father God, thank you Jesus, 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 thank you Jesus. हामी हाम्रो मुख खोलेर हामी प्रार्थना गर्नेछौँ। हामी केही समय हामी आफूले आफूलाई तयारी गर्नेछौँ। प्रभुलाई भन्नुहोस्, प्रभु म खाली हात जान चाहन्न यहाँबाट, प्रभु म खाली हात जान चाहन्न भनेर प्रभुलाई भन्नुहोस्। यस समय हामी तयारी हुनेछौँ, तयारी हुनेछौँ। यस समय हामी यो नसोच्नुहोस् मैले एक जमानामा गल्ती गरेको थिएँ, मैले एक जमानामा गल्ती गरेको थिएँ भनेर नसोच्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ प्रभुले त्यस्तै नै तपाईँलाई माया गर्नुहुन्छ। आज तपाईँलाई लाग्ला, यो कुरा लाग्ला कि प्रभु मैले एक जमानामा गल्ती गरेको थिएँ, आज तपाईँ मेरो लागि मात्रै भए पनि तपाईँ क्रुसमा जानुहुन्थ्यो भनेर भन्नुहुन्छ भने नि तपाईँलाई यीशुले यो भन्नुहुन्छ, छोरा या छोरी म तेरो लागि मात्रै भए पनि म क्रुसमा जान्छु। आज तपाईँले यो सोच्नुहुन्छ मैले गल्ती गरेँ, तर प्रभुले यसरी भन्नुहुन्छ, छोरी तेरो लागि मात्रै भए पनि म तेरो लागि क्रुसमा जाने नै थिएँ भनेर आत्माले भन्नुहुन्छ। वाओ Father God, thank you Jesus, Love you.
देखि आउन चाहना म लाग्दछु तपाईसँगै तपाईँ जस्तै धेरै कोसिस गर्छु मेरो अब भाग्न सकिन तेरे